सजिलो रहेछ लजिक कडा हो ल हेरौँ है त कस्ता रहेछन् लजिक है ल धेरै दिन पछि हो र है हजुर होइन दिइरहेको छु मेरो मिलेसम्म किन नदिनु होइन ल ल सम्पूर्ण साथीहरू नमस्कार है सबैजनालाई गुड आफ्टरनुन नै भइसक्यो होइन ल गुड आफ्टरनुन ल यो अफिसरको आइक्यू फिडब्याक सेसनमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु है ल अब लगभग कति जति मिलाइयो जस्तो लागेको छ समग्रमा आज क्वेसन आइक्यू को पार्ट मात्रै भने मैले कुरा गरिनँ अहिलेलाई कस्तो लाग्यो क्वेसन समग्रमा भन्नुहोस् त सजिलै हो कि गाह्रो लाग्यो कि मिडियम लेभलको लाग्यो कि कस्तो लाग्यो त मिडियमै हो खासै गाह्रो क्वेसन थिएनन् र एकदमै सजिला भन्ने पनि खासै थिएनन् है सबै एभरेजै क्वेसनहरू हुन् है र त्यसो हुँदा पहिलो प्रश्न हेर्नुहोस् त अब यो टाइपको प्याटर्नमा एकदमै धेरै हामीले फोकस गरिरहेको प्याटर्न हो यो हेर्नुहोस् त यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा आउने शब्द कुन हो भनेर भनेको छ हेर्नुहोस् है लिगामेन्ट हेर्नुहोस् त लिगामेन्ट त्यसपछि मार्क्समेन अब यो प्रश्नवाचक चिन्हको ठाउँमा के आउँछ त्यसपछि इलिगेन्स र लास्टमा एजिटेटेड छ ल के लजिक आयो यसको भन्नुहोस् त के आयो हजुर बी लाइयो हेर्नुहोस् त ल अब के छ भन्दा राम्रोसँग हेर्दै हेर्नुहोस् त हामीले यो टाइपको प्रश्न गर्दै गर्दा एकदमै धेरै गरेको प्याटर्न भनेको यो लास्टमा जुन लेटर आउँछ नि कि त त्यहीबाट सुरु भएको अथवा त्यसलाई एक स्टेप छोडेर अनि अर्को लेटर सुरु भएको अथवा लास्टको लेटर जे छ त्यसको अल्फाबेटको अपोजिट लेटरले रिप्लेस गरेर बनेको सिरिज त्यो टाइपको धेरै गरेको थियो मलाई यो थोरै फरक हेर्नुहोस् त कसरी फरक यहाँ हेर्नुहोस् लिगामेन्ट छ यहाँ मार्क्समेन एमएबाट सुरु भयो हेर्नुहोस् है यहाँ सुरु केबाट भयो भन्दाखेरि एमएबाट सुरु भयो है ल एमए अब यो एमए कहाँ छ त यहाँ भन्दाखेरि हेर्नुहोस् त यसको बीचको दुईवटा लेटरहरूलाई के गरेर रिभर्स गरेर अनि सुरु गरेको हो कि हो भनेपछि अब हेर्नु पर्यो हाम्रो हेर्नुहोस् त अब हामीले के हेर्नु पर्यो भनेदेखि अब हेर्नुहोस् यसको बीचको दुईटा लेटर के छ केएस हो कि होइन हेर्नुहोस् त केएस हो भने यसलाई उल्टोबाट सुरु गर्दा एसकेबाट सुरु हुनु पर्यो कि परेन त्यसो हुँदा एसकेबाट सुरु भएको अप्सन बी तर योभन्दा पछाडि पनि त मिल्नु पर्यो नि त होइन भनेपछि यसको बीचको के हो हेर्नुहोस् त दुईटा एलई यसको उल्टो इएल इएलबाट सुरु भयो इलिगेन्स सेम वेमा हेर्नुहोस् त यसको बीचको दुईटा के भयो जिए हो यसलाई रिभर्स गर्दा एजी एजीबाट सुरु भएको वर्ड एजिटेटेड छ कि छैन छ भनेपछि के गरेको रहेछ हाम्रो सिरिज कसरी बनेको रहेछ भन्नुहोस् त प्रत्येक हेर्नुहोस् त अघिल्लो वर्डको बीचको दुईटा लेटरलाई के गरेर रिभर्स गरेर अनि त्यसबाट के गरेको छ नेक्स्ट वर्ड चाहिँ सुरु गरेको छ ठिक छ बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त बुझ्नुभयो सबैले बुझ्नुभयो नि होइन ल नेक्स्टमा त हेर्नुहोस् यो 52 मा हेर्नुहोस् त रु 510 कुन आयो डी आयो हो ल रु 510 ए बी र सी लाई यसरी विभाजन गरियो कि ए ले बी को हिस्साको 2/3 र बी ले सी को हिस्साको 1/4 रकम प्राप्त गर्दछ भने बी ले कति रकम पायो होला भनेको छ भनेपछि रकम बाँड्नु पर्ने ककसमा ए बी र सी मा है अब तपाईहरुलाई क्लासमा मैले यसको ट्रिक सिकाइसकेको छु है ए बी र सी हेर्नुस् त कसरी विभाजन गरियो ए ले बी को हिस्साको 2/3 भन्नुको मतलब ए ले 2 पायो भने बी ले 3 हो कि हैन यसो गर्दा मैले ए को मुनि कति लेखेँ 2 लेखेँ बी को मुनि 3 लेखेँ यसो गर्दा ए ले बी को 2/3 पायो कि पाएन ए को 2 बी को 3 ए ले बी को 2/3 पायो ठीक छ भन्न सकिन्छ त्यसैगरी अब के भनेको छ हेर्नुस् त बी ले सी को हिस्साको 1/4 भन्नुको मतलब अब बी ले 1 पायो भने सी ले कति पाउनु पर्यो 4 पाउनु पर्यो कि परेन भन्नुस् त तर यही त लेख्न मिलेन यहाँ अलरेडी 3 छ बी को भन्छ अब एक लाइन तल गएर के गर्ने यहाँ 1 यहाँ कति हो यति हुँदा बी ले सी को हिस्साको 1/4 पायो कि पाएन सी ले 4 पाउँदा बी ले 1 पायो भने 1/4 ल अब तपाईलाई मैले सिकाएको छु के भन्दा कन्सेप्ट अफ होरिजेन्टल शिफ्टिङ अब यसमा ए बी र सी को कुन रेशियोमा डिभिजन भयो त भन्ने कुरा हेर्न पर्दाखेरि होरिजेन्टली के गर्ने यहाँ खाली छ होरिजेन्टली यो 3 लाई के गर्ने यहाँ शिफ्ट गर्ने यहाँ खाली छ भर्टिकललाई गर्ने हो शिफ्ट होइन होरिजेन्टललाई गर्ने यहाँ कति आयो 1 आयो ल अब सिधा सिधा मल्टिप्लाई गर्नुस् 2 एकान 2 3 एकान 3 3 चौको 12 भन्छ ए बी र सी लाई यो 510 कुन अनुपातमा बाँडिएछ त फाइनली 2:3:12 मा बाँडिएछ भन्छ जम्मा अनुपात कति भयो 12 3 15 र 2 ले कति 17 अब तपाईलाई कसको भाग सोधेको छ हेर्नुस् त बी ले कति पायो भनेको छ भन्छ हेर्नुस् ध्यान दिएर हेर्नुस् है यहाँ बी ले कति पाएको छ 3 भाग हो कि हैन हो बी ले 3 भाग पाएको छ कति मध्ये 3 भन्नुस् त 17 मध्ये हो नि त किनभने 3 जनालाई कुल डिस्ट्रिब्युट गरेको टोटल रेशियो त 17 हो भन्छ
17 मध्ये 3 अर्थात् B ले 3/17 पायो। कति रकमको भन्दाखेरि बाँडेको रकम कति हो 510 हो हैन 3/17 इन्टु 510 अब कति भयो 17 त्यहाँ 51 30 इन्टु 3 गर्दा कति भयो 90 हो हैन B ले कति पायो त भन्दाखेरि B ले 90 पायो ठीक छ बुझ्नुभयो कि बुझ्नु भएन बुझ्नु भएन बुझिएन सबैले बुझ्नु भएको छ है ल अब यो ट्रिक्स एकदम महत्त्वपूर्ण छ है यो डिस्ट्रिब्युसन गर्ने ट्रिक्स हेर्नुस् त एबीसी चाहे डी नै आओस् ई पनि आओस् सेम वेमा के गर्ने होरिजन्टली नम्बरलाई के गर्ने शिफ्ट गरेर होरिजन्टली नम्बरलाई शिफ्ट गरेर अनि के गर्ने सीधा सीधा ठाडोमा मल्टिप्लाई गर्यो भने त्यो के आउँछ कोकसमा बाँड्नु पर्ने छ त्यो बाँड्नु पर्ने के आउँछ रेशियो आउँछ है ल नेक्स्टमा जाउँ अब नेक्स्ट क्वेशन हेर्नुस् है त ल नेक्स्ट क्वेशन हेरौँ है ल नेक्स्ट क्वेशन ल यसको के निकाल्नु भयो एकैछिन गर्दै गर्नुस् त म आइहाले नमस्कार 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 विशाल सर त्यो क्लासको एउटा दुईटा क्लिप खिच्दिनु न ल है ल हेर्नुस् है त यहाँ के छ अब हेर्नुस् त के को क्वेशन आयो र्याङ्किङको क्वेशन आयो है यो सामान्य खालको हामीलाई लोकसे आयोगले सोधिरहेको टाइपै हो त्यस्तो फरक छैन हेर्नुस् त एउटा लहरमा ए अगाडिबाट अथवा बायाँबाट 10औं बी दायाँबाट 25औं स्थानमा छन् सी चाहिँ ए र बी को ठीक बीचमा छ यदि उक्त लहरमा 50 जना विद्यार्थी छन् भने सी को बायाँबाटको स्थान कति हो भनेको छ है कति हो 17 हो 18 हो कति हेर्नुस् यहाँ हेर्नुस् है यो हेर्नुस् पहिलोलाई 1 लेख्नुस् है अन्तिम भनेको टोटल जति दिएको छ त्यसलाई यसरी लेखिदिनुस् नम्बर लाइन जहिले बनाउनुस् चाहे रो भन्नुस् चाहे कलम भन्नुस् यसै गरी सिधा होरिजन्टल वाले बनाइदिनुस् केही फरक पर्दैन लेफ्टबाट भन्नु र माथिबाट भन्नु एउटै हो राइटबाट भन्नु र तलबाट भन्नु एउटै हो डायग्राम चाहिँ यसै गरी बनाउनुस् है ए अगाडिबाट कतिमा छ भन्नुस् त ए अगाडिबाट 10औं मा छ हेर्नुस् ए अगाडिबाट कतिमा छ 10औं मा छ र बी पछाडिबाट कतिमा छ बी पछाडिबाट कतिमा छ भनेको छ हेर्नुस् त कतिमा 25 मा अनि सी चाहिँ ए र बी को के भनेको छ ठीक बीचमा छ हो त्यसैले अब सी को अगाडिबाटको क्रम अथवा स्थान कति हो तपाईलाई निकाल्नु पर्यो भन्छ हेर्नुस् टोटल 50 दिएको छ त्यसो अब तपाईलाई के थाहा छ यो पोजिसन हेर्नुस् त तपाईलाई के थाहा छ फर्मुला भन्दा एउटा कुनै एउटा पोजिसनको लागि लेफ्ट र राइटको सम टोटल भन्दा एक धेरै हुन्छ कि हुँदैन हुन्छ टोटल भन्दा एक धेरै हुन्छ सो यो बी को हेर्नुस् त बी को बायाँबाटको क्रम तपाईले निकाल्नु पर्यो भने बी को बायाँबाटको क्रम निकाल्नु पर्यो भने बी को बायाँबाटको पोजिसन लेफ्ट मान्ने हो भने हेर्नुस् त बी को लागि लेफ्ट र राइट को सम भनेको कति हुनु पर्यो t+1 हुनु पर्यो कि परेन भन्नुस् त अब यति गर्दा बी को लेफ्टबाटको क्रम कति आयो भन्दा 50 - 25 भने कति भयो 25 र एकले कति भयो 26 हो हैन भनेपछि यो क्रम कति आयो भन्नुस् त 26 आयो हो ए को बायाँबाटको 10औं क्रम छ बी को बायाँबाटको 26औं छ अब सी चाहिँ के छ भन्नुस् त ए र बी को ठीक बीचमा छ हो ठीक बीचमा छ भन्नुको मतलब अब सी को अगाडिबाटको क्रम तपाईले निकाल्नु पर्यो ठीक बीच भनेको एभरेज हो कि हैन हो भनेपछि सी को अगाडिबाटको क्रम भन्दा तपाईको आन्सर के हुने भयो 10 + 26/2 हुने भयो ठीक छ 36/2 भनेको कति भयो 18 भयो 18 भनेको अप्सन बी हो ठीक छ ठीक बीचमा भन्छ पोजिसन भनेदेखि जहिले पनि के गर्नुस् गिवन दुईटा पोजिसनको ठीक बीचमा भन्छ भने सेम साइडबाट त्यो पोजिसन निकाल्ने र त्यसको एभरेज गर्दिने सिम्पली यसलाई के पनि गर्न मिल्थ्यो तपाईले भने यसको राइटबाटको निकाल्ने हो यसको राइटबाटको निकाल्ने यसको राइटबाटको थाहा छँदैछ अब ठ्याक्कै एभरेज गर्ने भने सी को कताबाटको आउँछ राइटबाटको क्रम आउँछ है यदि राइटबाटको सी को स्थान कति हो भनेर सोध्यो भने तर तपाईलाई यहाँ सोधेको के छ सी को लेफ्टबाटको क्रम सोधेको छ हैन त्यही भएर के गर्ने ए को अलरेडी लेफ्टबाटको दिएकै छ सी को पनि सरी बी को पनि लेफ्टबाटको निकाल्ने र दुईटाको पोजिसनलाई एभरेज गर्नु हो भने के आउँछ सी को आउँछ किन एभरेज गर्दा आयो भन्दा सी के छ ए र बी को ठीक बीचमा छ नि त हैन त्यही भएर कारण है त ल नेक्स्ट मानौ ल अब यो एनालोजीको क्वेशन हो ल भन्नुस् त अब यसबाट यो बने जस्तै यसबाट के भन्छ बी हो हेर्नुस् अब यो दुईटामा रिलेसन हेर्नुस् त कस्तो रिलेसन हो यो मिरर इमेज भन्न मिल्छ मिरर इमेज पनि हो र वाटर इमेज पनि हो कि हैन भन्नुस् त मिरर इमेज भनेको के हो लेफ्ट राइट चेन्ज हो कि हैन अब हेर्नुस् ध्यान दिनुस् है मिरर इमेजको पहिला कन्सेप्ट बुझ्नु पर्यो जस्तो मिररमा हेर्नुस् त मिररमा तपाईको स्ट्रेट लाइनहरु के हुन्छ
स्ट्रेटै देखिन्छ हैन। त्यसो हुँदाखेरि यो लाइन हेर्नुस् त तपाईको के हो, यो स्ट्रेट लाइन त स्ट्रेटै देखिने भयो मिररमा हैन। मिररमा के हुन्छ, लेफ्ट राइट चेन्ज हुन्छ हो। यो हेर्नुस् त लेफ्टमा भएको कुरा कता जान्छ, राइटमा जान्छ। यो लेफ्टमा भएको कुरा राइटमा गयो हो। ठ्याक्कै यो तपाईँ मिरर इमेज भयो कि भएन। अब वाटर इमेज भन्ने हो भने के हो भन्दा फेरि टप बटम चेन्ज हो। अब वाटर इमेज भनेको टप बटम चेन्ज हेर्नुस् है त। वाटर इमेज भनेको टप बटम चेन्ज जस्तो के हुन्छ, वाटर इमेजमै पनि के हुन्छ भने यो भर्टिकल लाइन त भर्टिकल नै रहन्छ। टप बटम चेन्ज भनेको यो कता जान्छ, माथि जान्छ, यो तल आउँछ। तर यसले अब ध्यान दिनुस् यता देखाइरहेको छ भने हेर्नुस् है, यसले यता देखाइरहेको छ भने यो माथि जाँदा लेफ्ट राइट चेन्ज हुने हो होइन, यतै देखाउँछ कि देखाउँदैन। यसको मतलब हेर्नुस् त यो जब माथि गयो यो माथि जाँदा यतैपट्टि देखाइरहेको छ कि छैन, छ। त्यसैगरी यो तल आउँछ हेर्नुस् त, माथिको भाग तल आउने हो। अब यसले यता देखाइरहेको छ भने यो के हुन्छ, यतै देखाउँछ हो। यसो हुँदा यो के भयो भन्दाखेरि पहिलो र दोस्रो के भयो, वाटर इमेज पेयर भयो कि भएन भन्नुस् त। वाटर इमेज पेयर भयो भनेपछि अब हामीले के गर्नु पर्यो, यसको वाटर इमेज खोज्नु पर्यो। वाटर इमेज खोज्ने भनेको के हो, टप बटम चेन्ज गर्ने भनेपछि हेर्नुस् टप बटम चेन्ज, लेफ्ट राइट चेन्ज हुन्छ हुँदैन। यसो मतलब हेर्नुस् त यो कहाँ जानुपर्छ, सबैभन्दा माथि जानुपर्छ पर्दैन। तर यसको लेफ्ट राइट चेन्ज हुन्छ हुँदैन। यसको मतलब हेर्नुस् यो ठाडो लाइन हेर्नुस् त यसरी नै यो बस्नु पर्यो कि परेन, यसरी नै बसेको अवस्था यतापट्टि हेर्नुस् त राइट साइडतिरै तपाईको के चाहिन्छ, यो पार्ट चाहिन्छ। यसो हुँदा ए एन्सर भएन, ठिक छ, बी एन्सर भएन, त्यसैगरी तपाईको यो लास्टको पनि एन्सर भएन है। ल अब हेर्नुस् अब यो के हुन्छ हेर्नुस् त, यो के हो भन्दा तल आउने हो र यसले हेर्नुस् त यो यता फर्किरहेको छ भने लेफ्ट राइट चेन्ज हुन्छ हुँदैन, टपको बटममा जाने हो होइन, टपको बटममा बटमको टपमा, तर लेफ्ट राइट चेन्ज हुन्छ त हुँदैन। यसको मतलब यो तलपट्टि आउने भयो र कता फर्किने भयो त, यता जुन फर्किया छ नि त्यही डिरेक्सन भयो कि भएन। त्यसो हुँदा तपाईको एन्सर के भयो, बी भयो। हजुर के भयो, बी हो। चित्र होइन त्यो छोडिदिनु न, यहाँ भएको यो चित्र हेर्नु न, अप्सन त यहाँ एबिसिडीमा यो गर्दाखेरि बिग्रिया होला, केही फरक परेन। यो चित्र एन्सर भयो कि भएन त्यति हो। तपाईँलाई अप्सन त अब त्यो बी कहाँ राखेको छ भन्दा यहाँ बीमै छ होइन, बीमै छ। ल अब तलको यो क्वेसनमा जाऊँ त। ल यो भन्नुहोस्, मिरर इमेज पनि भयो तर मिरर इमेजको चित्र हाम्रो छ त उता, छ त, मिरर इमेजको चित्र छैन नि हैन। मिरर इमेज पनि भयो तर यदि यहाँनिर यसको उतापट्टि मिरर इमेज बनेको हुन्थ्यो भने है त्यो त्यति बेला के दिनु भएन भन्दा वाटर इमेज वाला चित्र सँगै दिनु भएन। तपाईलाई सरसरी हेर्दा मिरर इमेज देखिन्छ तर मिरर इमेज खोज्दा त छैन। त्यसैले कतै वाटर इमेज पनि हो कि भन्ने तरिकाले हेर्नु पर्यो। त्यसो हेर्दाखेरि वाटर इमेज देखियो, त्यसो भने यता पनि वाटर इमेज वाला अप्सन खोज्नु पर्यो। ल यसमा कुन फरक पाउनुभयो भन्नुस् त, 942175329854 86126531 कुन चाहिँ फरक पाउनुभयो भन्नुस् त। ल कुन फरक भन्नु भन्नु। ल हेर्नुस् यहाँ हेर्नुस् त, ध्यान दिनुस् यो डिक्रिजिङ अर्डरमा छ कि छैन हेर्नुस् त। 9421 हेर्नुस् त, 9 त्यसपछि सानो 4 त्यसपछि 2 त्यसपछि 1 ठीक छ। यहाँ हेर्नुस् 7 पछि 5 त्यसपछि 3 त्यसपछि 2 डिक्रिजिङ अर्डरमा छ कि छैन। यहाँ हेर्नुस् 9854 डिक्रिजिङ अर्डरमा छ। यो 6531 सबै डिक्रिजिङ अर्डरमा छ। 8541 डिक्रिजिङ अर्डरमा छ। यहाँ हेर्नुस् त 8 पछि 6 आयो ठिक छ, तर अब के आउनु पर्थ्यो, 2 आउनु पर्थ्यो अनि 1 आउनु पर्थ्यो नि त हैन। त्यही भएर 8612 चाहिँ तपाईको के भयो फरक है। 8612 चाहिँ तपाईको के भयो त। ल अब हेर्नुस् त, अब यो 56 को मिलाउनु भयो कि मिलाउनु भएन भन्नुस्। के हो ए बी सी डी के हो, ए हो। ल हेर्नुस् है, ल ध्यान दिनुस् है त। ल अब हेर्नुस्, अब यहाँ हेरौँ है। एक व्यक्ति उत्तरतर्फ हिँड्न सुरु गर्यो हेर्नुस् त, कुनै पोइन्टबाट उ कता हिँड्यो, उत्तरतर्फ हिँड्यो है, उत्तरतर्फ हिँड्न सुरु गर्यो। अब के गर्यो हेर्नुस् त, बाटोमा दुई पटक आफू हिँडिरहेको दिशाबाट के गर्यो 135 डिग्री के हो घुमेको छ, बायाँ घुमेको छ है। 135 डिग्रीको के गर्यो लेफ्ट टर्न गर्यो। र त्यसमा अब तपाईले मलाई भन्नुस् 135 डिग्रीको लेफ्ट टर्न भनेको कस्तो हो। रोटेसन त तर यहाँ हेर्नुस् है, हेर्नुस् त बायाँ भनेपछि के हो एन्टी क्लकवाइज हो ठीक छ। बायाँ भनेको के हो एन्टी क्लकवाइज हो भनेपछि हेर्नुस् अब 135 डिग्रीको टर्न भनेको यो 135 वाला हो कि
अथवा तपाईको यस्तो भएर यो 135 वाला हो कुन चाहिँ होला फर्स्ट वाला कि सेकेन्ड वाला भन्नुस् जहिले पनि सेकेन्ड वाला है यो फर्स्ट वाला हैन है बुझ्नुभयो यो गइरहेको डाइरेक्सनबाट तपाईले के गर्नु पर्यो 135 घुम्दाखेरि तपाई अब कता आउनु भएको छ यता आउनु भएको छ यो फेरि भन्नुपर्छ कि के छ भन्नुस् त अहिले ट्रिक पनि बताउँछु हेर्नुस् त यो माथि गयो अब कति डिग्री भन्ने कुरा त्यहाँ ठ्याक्क थाहा पाउन सकिएन भने यहाँनेर सिमिङली इस्ट वेस्ट नर्थ साउथ जस्तो बनाइदिने के बुझ्नुभयो नि अब यो गइरहेको डाइरेक्सनबाट 135 डिग्री एन्टी क्लकवाइज हो नि त बायाँ भनेको हेर्नुस् त तपाईलाई के भनेको छ बाटोमा दुई पटक आफू हिँडिरहेको दिशाबाट 135 बायाँ भन्नुको मतलब यहाँबाट 135 के आयो हेर्नुस् त बायाँ आयो 135 डिग्रीको के गर्यो बायाँ टर्न गर्यो ठीक छ 135 डिग्रीको बायाँ टर्न अब यो जहाँ कहीँ पुग्न सक्छ दूरी दिएको छैन यसको मतलब यो यहाँ पनि हुन सक्छ यहाँबाट अझै हिँडेर यति पनि आगो हुन सक्छ केही फरक परेन ल अब हेर्नुस् यो यता गइरहेको छ हेर्नुस् त यो यता गइरहेको छ अब यहाँबाट पनि फेरि के गर्यो 135 डिग्री बायाँ नै टर्न गरेन भने चाहिँ यो पोइन्टमा हेर्नुस् त अब तपाईले के गर्नु पर्यो भनेदेखि यहाँबाट 135 डिग्री के बायाँ हो भनेको एन्टी क्लकवाइज भनेपछि यो 45 हेर्नुस् त यहाँबाट यहाँ आउँदा 45 हो यहाँबाट यहाँ आइपुग्दा कति हो अर्को 45 बाट 90 भनेपछि 135 डिग्री भनेको कता इस्टतिर पर्यो कि परेन भन्नुस् त पर्यो त्यसो भने हेर्नुस् अब तपाईले के भन्न सक्नुहुन्छ भने दुई पटक हेर्नुस् त बाटोमा दुई पटक आफू हिँडिरहेको दिशाबाट 135 डिग्री बायाँ घुम्यो भने दुई पटक घुमिसकेपछि उ कुन दिशामा गइरहेको छ भन्दा अब उ कता पूर्व गइरहेको छ यो भयो अब ट्रिक है अब हेर्नुस् है त अब ट्रिक ध्यान दिनुस् है अब म ट्रिक भन्दै छु ध्यान दिनुस् ल अब हेर्नुस् के गर्न मिल्यो यसमा हेर्नुस् त के गर्न मिल्यो भने 200 हेर्नुस् त 135 डिग्रीको दुईटा लेफ्ट टर्न हो कि भनेपछि 135 मिलेर कति भयो 270 भयो भनेपछि उ नेटमा कति हिँड्यो 270 एन्टी क्लकवाइज हिँड्यो कि हिँडेन लेफ्ट भनेको के हो एन्टी क्लकवाइज हो कि हैन 270 एन्टी क्लकवाइज अब मलाई ध्यान दिएर भन्नुस् त तपाई यो पोइन्टमा हुनुहुन्छ तपाई 360 डिग्री घुम्नु भनेको फेरि त्यही पोइन्टमा आउनु हो कि हो अब हेर्नुस् है ध्यान दिएर यहाँ हेर्नुस् यो एकदम महत्त्वपूर्ण छ यो बुझ्नु पर्ने छ अब 270 एन्टी क्लकवाइज हेर्नुस् त 270 एन्टी क्लकवाइज भनेको यहाँबाट कहाँ यहाँ आइपुगेको अवस्था हो कि हैन हो अब तपाईले के भन्न सक्नुहुन्छ भने तपाई यहाँबाट यो पोइन्टमा पुग्नु छ भनेपछि तपाईले 270 एन्टी क्लकवाइज भन्नु र 90 क्लकवाइज भन्नु कुरा एउटै हो कि हो भनेपछि सुरुमा यो व्यक्ति कता गइरहेको थियो नर्थतिर गइरहेको थियो यहाँबाट 270 एन्टी क्लकवाइज भन्नु केसँग इक्विभ्यालेन्ट हो 90 क्लकवाइज भन्नु छ भनेपछि यहाँबाट 90 डिग्री कति क्लकवाइज घुमाउँदा कता आयो पूर्वमा आयो के भनेपछि अब यो दोस्रो तरिका चाहिँ तपाईले प्रिफर गर्नुस् जहिले पनि बुझ्नुभयो हेर्नुस् त 270 भने 180 डिग्री भन्दा ठुलो टर्न छ भने त्यसलाई के गर्नुस् 360 बाट घटाइदिनुस् अनि त्यो 360 बाट घटाउँदा त्यो क्लकवाइज छ भने बाँकी के हुन्छ एन्टी क्लकवाइज त्यो टर्न एन्टी क्लकवाइज छ भने बाँकी के हुन्छ क्लकवाइज हुन्छ यसरी चाहिँ तपाईले बुझ्नु पर्यो है त बुझ्नुभयो हैन यो नेक्स्टमा जाऊ ल हेर्नुस् त एउटा बक्समा 100 वटा नीलो बल 50 वटा रातो बल र 50 वटा कालो बल छन् यदि 25% नीलो बल र 50% रातो बल हटाउने हो भने उक्त बक्समा कुल संख्याको कति प्रतिशत कालो बल हुन्छ 33 51 3 हो हेर्नुस् मौखिकै गर्न सकिन्छ हेर्नुस् त के छ ए ध्यान दिनुस् है मौखिकै गर्न सकिन्छ कसरी हेर्नुस् 100 वटा नीलो बल चाहिँ यसको कति पर्सेन्ट हटाउने हो के भनेको छ 25% 100 को 25 भने कति 25 भनेपछि बाँकी कति रह्यो 75 नीलो कति बाँकी रह्यो भन्दा 75 है अब हेर्नुस् त के गर्यो 50 वटा रातो बल मध्ये कति हटायो 25 वटा हटायो भने अब कति बाँकी छ 25 वटै बाँकी छ अब हेर्नुस् त जुन अर्को बल छ यो कालो बल यसलाई चेन्ज गरेको छ छैन यो त जस्ताको तस्तै छ भनेपछि जम्मै जोड्नु हो भने कति भयो 75 25 100 र 50 ले 150 अब जम्मा बल कति 150 150 मध्ये कालो कति भयो 50 वटा भयो इन्टु 100% गयो भने कालो बलको प्रतिशत आयो कि आएन आयो भनेपछि 50 तिया 150 100/3 भनेको 33 51 3 अथवा 33.33%। ठीक छ यसरी हाम्रो एन्सर के भयो अप्सन बी भयो हो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस् त हेर्नुस् 100 मध्ये 25 वटा 100 को 25% भनेको 25 हो 100 मध्ये 25 हटायो भने कति बाँकी छ 75 बाँकी छ 50 को 50% भनेको आधा फाल्दियो भने अब कति बाँकी छ 25 बाँकी छ 75 वटा नीलो 25 वटा रातो बाँकी छ भने कालोलाई त चेन्ज गरेको छ त छैन जतिको तति भयो भने जम्मा बल कति भयो अब 150 त्यो मध्ये कालो कति
50 वटा। सो कालो बलको प्रतिशत भन्दा 50 र 150 × 100 हो। ल यसको के होला? डी लाउनु भयो। कुन लजिकले डी लाइयो भन्नुस् त? हो हजुर ठ्याक्कै लाएर यहाँ हेर्नुहोस् है त, सबैले ध्यान दिएर हेर्नुहोस् त। जस्तो यहाँ हेर्नु त, यहाँ एउटै खाले सिम्बल छन् कि छैनन्, केही फरक हो? एउटै खाले। अब ध्यान दिनुहोस् त, यो तीनटा हेर्नु न एकचोटि, मलाई ध्यान दिएर हेर्नुहोस् त। यो तीनटामा पहिलो ट्रायंगल हो कि होइन? अब यहाँ के आयो? ट्रायंगल आयो। दोस्रो यो यहाँ आयो कि आएन? र तेस्रो यो हेर्नुहोस् त, यिनै तीनटा रिपिट भयो कि भएन? फेरि यो सकिएपछि ट्रायंगल आयो, हेर्नुहोस् त, ट्रायंगल आयो, यो आयो, अब यो आयो, यिनै रिपिट भयो कि भएन? अब के आउनु पर्यो? फेरि यहाँ ट्रायंगल आउनु पर्यो। त्यसपछि के आउनु पर्यो भन्नुहोस् त? यो टाइपको सेप आउनु पर्यो कि परेन भन्नुहोस् त? यो टाइपको सेप आउनु पर्यो। त्यसपछि के आयो? यो एलिमेन्ट आयो कि आएन? अब फेरि ट्रायंगल हो। ट्रायंगल आएपछि अब के आउनु पर्यो भन्नुहोस् त? पाउनु छैन। यो आएपछि ट्रायंगल यहाँबाट सुरु भयो। किन? हेर्नुहोस् त, यसरी गयौँ, यसरी आयौँ, यसरी गयौँ भने अब यहाँबाट सुरु हुनुपर्छ। ट्रायंगल आयो, हेर्नुहोस् त, त्यसपछि यो एलिमेन्ट आयो भने अब के को पाली? यो एलिमेन्टको पाली। यसो गर्दा यो तीनटा चित्र कहाँ छ हेर्नुहोस् त? डीमा छ कि छैन? हो भनेपछि तपाईँको एन्सर के भयो? डी हो। बुझ्नुभयो कि बुझ्नु भएन? यिनै तीनटा सिम्बल रिपिटेड छ। कसरी? सुरुमा यसरी गयो, ठिक छ, यसरी गयो, अनि यसरी आएर लास्टमा, ठिक छ। यिनै तीनटा हो। हामीले म्याट्रिक्समा गरिरहेको भन्दा थोरै फरक प्याटर्न। गाह्रो भने छैन, तर पहिलो पटक जे कुरा पनि सिक्दा त अलिकति हामीलाई गाह्रो जस्तो लाग्छ नि। तर अब यो मोडलमा पनि प्रश्न सोध्न सक्छ, ध्यान दिनु होला। उस्तै खाले सिम्बल छन् भने कतै तिनै रिपिट गरेर राखेको छ कि भन्ने कुरा पनि अब तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ है। ल अब यहाँ हेर्नुहोस्, एउटा कति एन्सर आयो? 24 आयो, अलि होइन होला, 18। ल हेर्नुहोस्, एउटा ट्याङ्की 3/4 भरि छ। यहाँ हेर्नुहोस्, फुल क्यापासिटीमा भरि छ? छैन। कति त? 3/4 भरि छ। पाइप एले सो ट्याङ्की 12 मिनटमा भर्छ भने पाइप बीले सो ट्याङ्की 8 मिनटमा खाली गर्छ। यदि दुईवटै पाइपलाई एकसाथ सञ्चालनमा ल्याउने हो भने सो ट्याङ्की खाली गर्न कति समय लाग्छ, कति मिनेट लाग्छ भन्नुहुन्छ है। ल अब यसलाई हेर्नुहोस् कसरी गर्ने, ध्यान दिनुहोस्। यसलाई अब इफिसियन्सीको कन्सेप्टबाट गर्ने। दुईवटा पाइप छन्, एउटा पाइपले भर्छ, अर्को पाइपले के गर्छ? खाली गर्छ भने एउटा पाइपको काम भर्नेलाई पोजिटिभ मान्ने हो भने खाली गर्नेलाई के मान्नुपर्छ? नेगेटिभ। भर्ने पाइपले कति मिनटमा भर्छ? 12 मिनटमा भर्छ। खाली गर्ने पाइपले कति मिनटमा खाली गर्छ? 8 मिनटमा। भनेपछि अब जम्मा यसले गर्नुपर्ने काम भनेको 12 र 8 को एलसिएम हुन्छ। 12 र 8 को लसा कति? 24 हुन्छ हो। 12 र 8 को लसा 24। यो 24 चाहिँ तपाईँको के भयो? जम्मा काम हो। मानौ ट्याङ्कीको क्षमता 24 लिटर मानिदिएँ मैले। किन? गर्नुपर्ने काम भनेको त ट्याङ्की खाली गर्ने हो नि त, त्यसको भोल्युम घटाउने। यसो गर्दा 24 लिटर। अब हेर्नुहोस् त, 12 मिनटमा यसले के गर्छ? 24 लिटर भर्छ भने 1 मिनटमा कति लिटर भर्ने भयो? 2 लिटर भयो कि भरेन? त्यसैगरी बीले 8 मिनटमा 24 लिटर खाली गर्छ भने 1 मिनटमा कति खाली गर्ने भयो? 3 लिटर खाली गर्यो कि गरेन? 3 लिटर। तर यो भर्नेलाई पोजिटिभ लिएपछि यसलाई के गर्नु पर्यो? नेगेटिभ लिनु पर्यो। यसलाई के गर्नु पर्यो? नेगेटिभ लिनु पर्यो। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? अब हेर्नुहोस्, दुईवटै पाइपलाई एकसाथ सञ्चालनमा ल्याउने हो भने अब ट्याङ्की 3/4 भरि छ। 3/4 भरि छ भन्नुको मतलब पुरै 24 लिटर छ पानी? छैन। 24 को 3/4 भनेको 4 6 का 24 छ। त्यहाँ कति मात्रै छ? 18 लिटर मात्रै के छ? ट्याङ्कीमा पानी छ। अब हेर्नुहोस्, यिनीहरूलाई एकसाथ सञ्चालनमा ल्याउने हो भने हेर्नुहोस् त, पहिलो पाइपले के गर्छ? 2 लिटर भर्छ। दोस्रो पाइपले के गर्छ? 3 लिटर खाली गर्छ। भन्नुको मतलब के भइरहेछ काम भन्दाखेरि आखिर हेर्नुहोस् त, 1 मिनट, हेर्नुहोस् त, 1 एकाइ, जुन 1 एकाइ अथवा 1 लिटर छ, जुन हेर्नुहोस् त, जुन 1 लिटर खाली गर्छ दुईटा पाइप एकसाथ काम गर्दा, त्यो 1 मिनटमा भइरहेको छ कि छैन? भन्नुहोस् त, भएको छ कि छैन? हेर्नुहोस्, यसले के गर्छ? 2 लिटर भर्छ 1 मिनटमा, यसले के गर्छ? 3 लिटर खाली गर्छ। भन्नुको मतलब काम कति भयो? 1 मिनटमा कति काम भयो? 1 मिनटमा कति भयो? 1 लिटर खाली हुने काम भयो कि भएन? सो 1 लिटर भनेको 1 मिनटमा खाली हुन्छ भने अब खाली गर्नुपर्ने कति हो? 18 लिटर हो। हेर्नुहोस् त, 1 लिटर 1 मिनटमा खाली हुन्छ भने 18 लिटर कति मिनटमा? 18 मिनटमा खाली हुन्छ। ट्याङ्कीको फुल क्षमतामा पानी छ भनेको तपाईँको उत्तर कति हुन्थ्यो? 24 हुन्थ्यो। तर ट्याङ्कीमा फुल क्षमतामा पानी छैन है। यो किन दिएको? त्यतिकै दिएको हो कि भने जस्तो लागेर फेरि 24 निकालेर हुन्छ? होइन। हेर्नुहोस्, ट्याङ्कीमा 24 लिटर पानी छैन। 24 लिटर अटाउन सक्ने क्षमता चाहिँ हो, तर ट्याङ्कीमा क्यापासिटी चाहिँ 24 लिटर भए तापनि पानी चाहिँ कति मात्रै छ? 18 लिटर। भनेपछि यो दुईटा मिलेर के गर्नु पर्यो? 18 लिटर खाली गर्नु पर्यो। ठिक छ, बुझ्नुभयो होइन? अब हेर्नुहोस्, यसको के निकाल्नु हो? 9 निकाल्नु भयो।
यसरी यो वेट है, यो वाला क्वेसन बाँकी छ। ल हेर्नुहोस्, अब यो एकदम सजिलो प्रश्न हो है, तर सजिलो हुँदा हुँदै पनि हामीले नमिलाइराखेको अवस्था हुन्छ। किन भने हामी यस्तो क्वेसन आयो भने जेनरली के गर्छौँ भन्दा अल्फाबेटका प्लेस भ्यालु, नेचुरल अर्डरको प्लेस भ्यालु हो कि रिभर्स अर्डरको प्लेस भ्यालु हो कि स्क्वायर गर्ने, क्युब गर्ने, घटाउने, जोड्ने, मल्टिप्लाई गर्ने दुनियाँ दिवाना गर्छौँ। तर सबैभन्दा सिम्पल काम गर्न बिर्सौँ। के भन्दा यसको बनोट हेर्नु पर्यो नि त। के छ त बनोट भन्दा हेर्नुहोस्, वेबमा हेर्नुहोस् त कतिवटा लाइनले बनेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा लाइनले बनेको छ कि छैन भनेपछि ट्याक्सीमा हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 है। यो आई प्रिन्ट हुँदा यस्तो हामीले कपीमा लेख्दा चाहिँ यस्तो लेख्छौँ, तर यो आई प्रिन्ट हुँदा यो के भयो सिंगल लाइन गर्दा कति भयो 8। भनेपछि हल्टमा हेर्नुहोस् त एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा लाइन भयो कि भएन भयो। भनेपछि लिङ्कमा एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा लाइन भयो कि भएन भयो। भनेपछि फेलमा कतिवटा एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा भयो कि भएन हो। भनेपछि तपाईँको उत्तर कति भयो 9 हो। यो 9 भनेको अप्सन बीमा छ। बुझ्नुभयो। सिम्पली के हुन सक्छ भने त्यसको बनोट क्या कतिवटा कर्भ लाइनले बनेको छ, कतिवटा स्ट्रेट लाइनले बनेको छ भन्ने बेसिसमा पनि तपाईँलाई के गर्न सक्छ क्वेसन बनाउन सक्छ। क्लियर हुनुभयो। र नेक्स्टमा जाउँ। यो मिलाउनु भयो तथ्याङ्क अपर्याप्त हो। ल हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् 60 जना विद्यार्थी भएको कुनै कक्षामा प्रत्येक छात्रले जम्मा छात्राको संख्या बराबरको रकम तथा प्रत्येक छात्रले जम्मा छात्रको संख्या बराबरको रकम योगदान गर्दा कुल रु 1600 सङ्कलन भएछ भने त्यस कक्षामा भएका छात्रहरूको संख्या कति होला भन्छ। हेर्नुहोस् जम्मा कति छन् 60 छन्। 60 मध्ये बोइजलाई एक्स मान्नु हो भने गर्ल्सको संख्या कति भयो 60 माइनस एक्स भयो। भनेपछि पैसा सङ्कलन त केबाट हुन्छ बोइज र गर्ल्सबाट हुन्छ। एक्स जना बोइज छन् हेर्नुहोस् है, कतिजना एक्स जना बोइज छन्। प्रत्येक बोइजले गर्ल्सको संख्या बराबरको रुपैयाँ के गर्छ डोनेट गर्छ भन्नुको मतलब गर्ल्सको संख्या कति छ 60 माइनस एक्स। भनेपछि केटाहरू जम्मा एक्स जना केटाहरूले जम्मा कति रकम डोनेट गरे त भन्दा एक्स इन्टु 60 माइनस एक्स को। अब मलाई भन्नुहोस् गर्ल्सको संख्या कति छ 60 माइनस एक्स छ। गर्ल्सले के गर्छ प्रत्येक बोइजको संख्या बराबरको रकम डोनेट गर्छ भन्नुको मतलब यिनीहरूले कति डोनेट गर्ने भयो एक्स। अब कुल मिलाएर बोइज र गर्ल्सले डोनेट गरेको रकम कति भन्छ 1600 भन्छ हैन। भनेपछि यहाँबाट 1600 आयो। अब यसलाई सिम्प्लिफाई गरौँ। हेर्नुहोस् हजुर 40 र 20 आउँछ। ल अब हेरौँ। अब यसलाई हेर्नुहोस् तपाईँले यसो लेख्न सक्नुहुन्छ एक्स इन्टु 60 माइनस एक्स। यो पनि एक्स इन्टु 60 माइनस एक्स हो कि हो। यो जोड्दाखेरि के हुन्छ 2x इन्टु 60 माइनस एक्स हुन्छ कि हुँदैन। यसको भ्यालु कति आयो यो 1600 भनेको 2 इन्टु 800 हो कि होइन। यो 2 2 काट्न पाइन्छ पाइयो। अब हेर्नुहोस् त 60x माइनस एक्स स्क्वायर भयो यता। अब यसलाई उता लैजाउँ माइनस एक्स स्क्वायर उता जाँदा एक्स स्क्वायर यताको प्लस 60x उता जाँदा के भयो माइनस 60x भयो र यतापट्टि के छ 800 छ। यो इक्वल्स टु के हुने भयो 0। यताको सब लगिसक्यो उता 0 हुने भयो। भनेपछि अब हेर्नुहोस् यसलाई यसरी फ्याक्टराइज गर्नु पर्यो दुईटा फ्याक्टरमा। त्यो फ्याक्टरहरूको प्रोडक्ट चाहिँ हेर्नुहोस् त प्रोडक्ट 800 आउनु पर्यो र सम चाहिँ कति आउनु पर्यो 60 आउनु पर्यो। त्यसो गर्दाखेरि हेर्नुहोस् त x माइनस 40 र x माइनस 20 चाहिँ यसको फ्याक्टरहरू हुन्छ। यति गर्दा यो के भयो 0। भनेपछि यहाँबाट सल्भ गर्दा x को दुईटा भ्यालु आयो। एउटा के आयो 40 आयो अर्को के आयो 20 आयो। हेर्नुहोस् एउटा 40 आयो अर्को 20 आयो। ल अब हेर्नुहोस् अब दुईटा भ्यालु सम्भव रहेछ तर कुन भ्यालु भनेर यकिन गरेर भन्न सक्ने अवस्था छैन। यदि यो क्लासमा छात्रको संख्या चाहिँ छात्राको 2/3 अथवा यस्तो कुनै कन्डिसन दिएको भए त्यो कन्डिसन फिट हुने 40 र 20 मध्ये कुन हो त्यो अनुसार टिक गर्नु। ठिक छ। यहाँ दुईटा भ्यालु आयो तर निश्चित गरेर यही हो भन्नका लागि हामीसँग तथ्याङ्क पर्याप्त छ त छैन। त्यही भएर तथ्याङ्क के हो अपर्याप्त हो। यसको एन्सर अपर्याप्त हो। यसै पनि तपाईलाई 40 र 20 त राखेको पनि छैन है। 40 र 20 त यसै पनि राखेको पनि छैन। तर ध्यान दिनुस् यहाँ यदि 40 राख्यो यहाँ 20 राख्यो हेर्नुहोस् त यहाँ 40 राख्यो यहाँ 20 राख्यो अनि तथ्याङ्क अपर्याप्त भनेको भए पनि एन्सर के हुन्छ तथ्याङ्क अपर्याप्त नै तपाईको आन्सर हुन्छ। ठिक छ। तर ध्यान दिनुस् 40 र 20 मध्ये कुनै एउटा राख्यो अनि तथ्याङ्क अपर्याप्त भन्नु भने चाहिँ के फेरि त्यति बेला के गर्नु पर्यो जुन दिएको छ नि त्यही चाहिँ के हो एन्सर हो भन्ने तरिकाले चाहिँ टिक गर्नु पर्यो है। ल यति कुरा बुझ्नुभयो। ल 62 को यो एकदम राम्रो क्वेसन छ। सजिलो हो तर पनि अलिकति गाह्रो पनि हो। ल हेर्नुहोस्
4 आयो हो ल ठीक छ मानव x एउटा 4 अङ्कले बनेको हेर्नुस् त पोजिटिभ इन्टिजर धनात्मक पूर्ण संख्या हो जसको एकाइ स्थानको अङ्क एक ऋण संख्या हो एकाइ स्थानको अङ्क एक ऋण संख्या हो र x का सबै अङ्कहरूको गुणनफल पनि के हो एक ऋण संख्या नै हो x का त्यस्ता कतिवटा मानहरू हुन सम्भव छ भन्छ अब के हो कताबाट सुरु गर्ने भन्ने मेसेज नपाउन सकिन्छ हेर्नुस् यहाँ ध्यान दिनुस् त कति डिजिटले बनेको हो 4 डिजिटले भनेपछि हेर्नुस् त 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 हेर्नुस् है यहाँ हेर्नुस् मैले के गर्न खोजेको भने हेर्नुस् त जसको के छ हेर्नुस् त एकाइ स्थानको अङ्क के हो एक ऋण संख्या हो भन्छ भनेपछि हेर्नुस् एकाइ स्थानको अङ्क ऋण संख्या हो भने एउटा नम्बर के हुन्छ एकाइ स्थानमा 2 हुन्छ कि हुँदैन हुन्छ अर्को नम्बरको एकाइ स्थानमा के हुन्छ 3 हुन्छ कि हुँदैन अर्कोको के 5 अर्कोको 7 अब यो त एउटा स्थान हो एउटा डिजिट हो यो भन्दा ठुला ऋण संख्या भए पनि त्यहाँ लेख्ने कुरा हुन्छ हुँदैन 4 वटा डिजिट भन्छ यहाँ के हो चौथो प्लेस भनेको युनिट डिजिट हो यहाँ भनेको एउटा के हुन्छ अङ्क हुन्छ ल यति गर्दा अब यो सबै के हो एकाइ स्थानमा ऋण संख्या भयो कि भएन तर हेर्नुस् यसमा अब कन्डिसन के दिएको छ ध्यान दिनुस् एकदमै महत्त्वपूर्ण कन्सेप्ट प्राइम नम्बरको यहाँ आउँदैछ के कुरा दियो भने यो अगाडिका 3टा नम्बरसँग नि यो युनिट डिजिटलाई मल्टिप्लाई गर्दा पनि के आउँछ प्राइम नम्बर नै आउँछ भनेको छ कि छैन त्यसो अब मलाई भन्नुस् प्राइम नम्बरलाई एकले मल्टिप्लाई गर्यो भने मात्रै त्यो प्राइम नम्बर हुन्छ अरु कुनैले मल्टिप्लाई गर्यो भने त्यो प्राइम रहन्छ भन्नुस् त प्राइम नम्बरको डेफिनेसन नै के हो एकले र आफूले मात्रै भाग जाने संख्या हो कि त्यसो हुँदा अब हेर्नुस् यो अगाडिको सबै नम्बरको प्रोडक्ट कति आउनुपर्छ 1 आउनुपर्छ त्यसो हुँदा यो के हुनु पर्यो 1 1 1 यहाँ यसको 3टा डिजिट 1 1 1 हुनु पर्यो यसको पनि 1 1 1 हुनु पर्यो यसको पनि 1 1 1 नै हुनु पर्यो र यसको पनि 1 1 1 नै हुनु पर्यो यति गर्दा अब हाम्रो क्वेशनको सबै कन्डिसन साइड छ अब कन्डिसन के भन्दा युनिट प्लेसमा के छ ऋण संख्या छ र 4 डिजिट मल्टिप्लाई गर्दा पनि ऋण संख्या भयो कि भएन भनेपछि यस्तो x को कतिवटा भ्यालु हुन सम्भव रहेछ भन्दा 4 वटा भ्यालु हुन सम्भव रहेछ बुझ्नुभयो कि बुझ्नु भएन बाइ इन्स्पेक्सन बाइ ट्रायल एन्ड एरर पनि गर्नु पर्यो हुन्छ जहिले पनि दिएको डाटै त्यहाँ लेखेर त्यो डाटा अनुसारै एन्सर आउँछ ठ्याक्कै भन्ने हुँदैन कतिपय कुराहरू के गर्नुपर्छ हिट एन्ड ट्रायल गरेर ट्रायल एन्ड एररबाट पनि गर्नुपर्ने हुन सक्छ बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस् त क्वेशन गाह्रो होइन है क्वेशन गाह्रो होइन प्राइम नम्बरको डेफिनेसन बुझ्नेले गर्न सक्ने क्वेशन है त ल कतिपयले मिलाउनु पनि भएको छ त्यो धेरै राम्रो कुरा हो ल यसमा अब यसको कुन हुन्छ भन्नुस् त मिरर इमेज के हुन्छ बी हो ध्यान दिनुस् है अब मिरर इमेज वाटर इमेजमा के ध्यान दिनुस् भने यस्तो हेर्नुस् त यो मिररको पोजिसन छ नि यो भर्टिकल छ अब हामीलाई प्राय यतापट्टि मिरर भएको वाला क्वेशन गर्न बानी पर्यो अथवा मिररको पोजिसन देखाएन भने जहिले पनि अब्जेक्टको राइटमा हो भने हेर्नुस् के गर्न मिल्छ ध्यान दिनुस् यो मिरर यहाँ भर्टिकल छ नि यसलाई तपाईले चाहेको स्थानमा भर्टिकल्ली लगेर राखेर हेर्न सक्नुहुन्छ कि एकैपटकमा भिजुअलाइज गर्न गाह्रो भयो भने जस्तो यसलाई म ठ्याक्कै यहाँ लगाएर राखिदिन्छु यो मिररलाई मिररमा के हुन्छ लेफ्ट राइट चेन्ज हुन्छ कि हुँदैन भनेपछि लेफ्टको यो कालो भाग कता जानु पर्यो राइटमा जानु पर्यो र हेर्नुस् त ठ्याक्क बीचमा राखे है मैले यो मानौ बस्नुस् अलिकति यो गरेर लेखिदिन्छु भर्टिकल्ली हेर्नुस् त मिरर भर्टिकल छ भने यसलाई भर्टिकल्ली तपाईले मन लागेको स्थानमा शिफ्ट गर्न पाउनुहुन्छ र यसो गर्दा यो कालो भाग उता जाने भयो यो सेतो भाग यता आउने भयो कि भयो भनेपछि कालो भाग उता सेतो भाग यता कुन कुन अप्सनमा छ बी र डी मा छ बी र डी मा छ सो ए र सी त एन्सर भएन अब हेर्नुस् अब के गर्नु पर्यो भने अब यहाँ मिरर राखेर के गर्नुभयो दुईटा अप्सन इलिमिनेट गर्नुभयो भने अब तपाईलाई के थाहा छ भने मिररबाट सबैभन्दा नजिकमा यो भाग छ कि छैन हो यो भाग छ भने यता पनि के हुन्छ सबैभन्दा नजिकमा यही भाग हुनुपर्छ कि पर्दैन पर्छ यसो गर्दा हेर्नुस् दुईटैमा के छ हेर्नुस् त यो त यता बन्छ नि त यसको इमेज त यता बन्छ सो दुईटैमा यो के भयो नजिक नै भयो त्यसो हुँदा यहाँबाट त अप्सन इलिमिनेसन भएन भनेपछि अब थप के हेर्नु पर्यो भने यो माछा कता फर्केको छ लेफ्ट फर्केको छ भने मिररमा अब यो कता फर्किनु पर्छ राइट फर्किनु पर्छ तर डी मा त कता फर्किरहेछ हेर्नुस् त यो लेफ्टै फर्किरहेछ नि त्यही भएर डी तपाईको एन्सर भएन एन्सर के भयो अप्सन डी हो ठीक छ अथवा यसरी हेर्न सक्नुहुन्छ यहाँ मिरर राखेको छ भने ध्यान दिनुस् यहाँ मिरर राखेको छ भने यो अब्जेक्टलाई सर्लक्कै यसरी ल्याएर हेर्नुस् त खप्ट्याउँदा कुन अप्सनमा ठ्याक्कै सबै भाग हेर्नुस् त सबै आइडेन्टिकल भागहरू खप्टिन्छन् त्यही नै तपाईको मिरर इमेज वाटर इमेज भन्छ भने यही अब्जेक्टको तलपट्टि मिरर राखेको अवस्थालाई हामी के भन्छौँ वाटर इमेज भन्छौँ यसको वाटर इमेज भनेर सोध्यो भने यसलाई यसरी यो मिरर पेलेङमा खप्ट्याउँदा यदि खप्टिने अप्सन छ भने त्यो तपाईको है खप्टिने मिरर इमेज भनेर सोध्यो भने मिरर इमेज वाला हुनै पर्यो वाटर इमेज सोध्छ त्यो हुनै पर्यो ल यस अनुक्रममा आउने अर्को के हुन्छ ल भन्नुस्
के भयो बी हो हेर्नुस् त ध्यान दिनुस् है यहाँ हेर्नुस् त 1 पछि 3 5 7 9 आ के दिइराछ पहिलो हेर्नुस् त पहिलो डिजिट के दिइराछ अड नम्बर दिइराखेको छ कि छैन भनेपछि 9 पछिको अड के हो 11 हो अब हेर्नुस् त यहाँ के भयो 9 8 7 6 5 दिइराछ भने अब अवश्य पनि 4 हो अब तेस्रो के भइराछ हेर्नुस् त 5 3 3 5 हो 5 3 फेरि 5 3 अब 5 आएपछि अब के आउनु पर्यो 3 आउनु पर्यो त्यसो गर्दा हाम्रो आन्सर अप्सन बुझ्नुभयो कि बुझ्नु भएन बुझ्नु भएन लजिक बुझ्नुभयो बुझ्यो बुझेन बुझ्नुभयो है ल नेक्स्ट वन ल अब यसमा भन्नुस् समान विशेषता भएकोलाई ग्रुपिङ गर्नु पर्यो है समान हेर्नुस् त समान विशेषता भएकोलाई के गर्ने ग्रुपिङ गर्ने ल कुन हो भन्नुस् बी हो ल हेर्नुस् अब ए मा 1 2 3 छ 1 2 3 भन्दा यो कतिवटा लाइनले बनेको एउटा दुईटा तीनटा यो कतिवटा चारवटा अनि यो कतिवटा भन्दा यो पनि चारवटा हो 1 2 3 मा कतिवटा लाइनले तीनटा लाइनले चारवटाले बनेको छ हो अब हेर्नुस् यता हेर्नुस् 4 5 8 मा फेरि के छ यो तीनटा लाइनले बनेको छ यो चारवटा लाइनले बनेको छ यो कतिवटाले 1 2 3 चारवटै छ हैन चारवटै छ 3 4 3 4 चारै भयो भनेपछि अब 6 7 9 मा हेर्नुस् त 6 7 9 मा हेर्नु भने यो कतिवटा लाइनले बनेको एउटा दुईटा तीनटा यो वास्तवमा चारवटै हो है हुन चाहिँ अब यो चारवटै हो तर कुन हिसाबले भने एउटा अब्जेक्ट छ यो भन्दा बाहिरपट्टि भन्ने हिसाबले यसलाई 5 काउन्ट गर्नु छ बुझ्नु भने वास्तवमा तपाईले एनालाइटिकल रिजनिङमा चाहिँ लाइन गर्ने यसमा भन्नु भने यो कति हो 4 नै हो तर हामी एउटा यो पोलिगन हो यो पोलिगनमा चारवटा लाइन छ नि एउटालाई बाहिरपट्टि जोडेको छ भन्ने हिसाबले हेर्नु पर्यो यहाँ चाहिँ यसो गर्दा यहाँ 5 त्यसैगरी 7 मा कति भयो 1 2 3 ठीक छ 4 कति भयो 5 भयो र 9 मा कति भयो 1 2 3 4 5 भयो लाग्नुस् अब यहाँ चाहिँ के आयो 3 4 4 अनि 3 4 4 अनि के आयो 5 5 5 आयो भनेपछि अलि कुरो मिलेन है यहाँनेर 3 4 4 यहाँ 3 4 4 आएपछि यहाँ पनि 3 4 4 आउनु पर्थ्यो कि त अथवा 5 5 5 आए जस्तै सबै लाइन के हुनु पर्थ्यो बराबर हुनु पर्थ्यो त्यसो भए यो भएन अब बीमा जाउँ 1 2 4 1 2 4 हुँदाखेरि के भयो 1 2 4 भनेको हेर्नुस् त कि त तीनवटा लाइन अथवा चारवटा लाइन अथवा कतिवटा तीनवटा लाइन भयो हजुर 2 मा एउटा 2 सरी तीनवटा हो ठीक छ तीनवटै हो ठीक छ तीनवटा हेर्नुस् त तपाईको के भयो भन्दाखेरि 2 कुन कुन दिएको छ हेर्नुस् त 1 मा कति भयो 3 हो ठीक छ 1 मा 3 हो 1 मा 3 हो 2 मा कति हो 2 मा पनि 3 हो र 4 मा कति हो 3 नै हो है 4 मा पनि 3 नै हो र अब 3 5 8 मा भन्नुस् त 3 5 8 मा के छ यहाँ चारवटा यहाँ कतिवटा चारवटै हो 4 4 कति भयो 4 हो अनि 6 7 9 मा कति भयो भन्नुस् त यो 1 2 3 4 बाहिर जोडिएको एउटा यसरी 5 यहाँ पनि सेम वेमा 1 2 3 4 5 यहाँ 1 2 3 4 5 है एनसी यसमा के भयो 5 5 5 ठीक छ सबैमा इक्वल भनेपछि आन्सर के भयो तपाईको अप्सन बी भयो है समान विशेषता भएकोलाई के गर्नु पर्यो एउटा ग्रुपमा राख्नु पर्यो 3 3 वटा लाइनले बनेको एउटा ग्रुपमा हुन्छ 4 4 वटाले बनेको अर्कोमा र 5 5 वटाले बनेको अर्कोमा है ल अब 66 को भन्नुस् के हो 510 हो त्यही आयो ल ठीक छ धेरै राम्रो अब यहाँ हेर्नुस् अब यो क्वेशनलाई कुन मेथडले गर्नुभयो भन्छ वेटेड एभरेजको फर्मुला लाउनु भयो अरु साथीहरु एलिगेसन मेथड भेरी गुड मैले तपाईलाई जुन एलिगेसन भनेको छु हेर्नुस् त कुनै एउटा सेट अफ डाटा अर्को सेट अफ डाटा र त्यसको कम्बाइन्ड डाटा छ भने के गर्ने एलिगेसन गर्ने भनेको भन्छ हेर्नुस् त एउटा कार्यालयमा सम्पूर्ण कर्मचारीहरुको औसत तलब रु 120 प्रति महिना रहेको छ पुरुष कर्मचारीको औसत तलब रु 460 र महिला कर्मचारीको औसत रु 110 रहेको छ यदि पुरुष कर्मचारीहरुको संख्या 15 भए महिला कर्मचारीहरुको संख्या कति हो अब वेटेड एभरेजको कन्सेप्टबाट पनि गर्न सकिन्छ नसक्ने भन्ने कुरो छैन तर एलिगेसनबाट जाँदा सजिलो जस्तो हेर्नुस् मेल र फिमेल मेलको औसत तलब कति छ भन्नुस् त 460 हो कि हैन हो र फिमेलको चाहिँ कति छ 110 छ 110 अब यहाँ हेर्नुस् है हेर्नुस् त सम्पूर्ण कर्मचारीहरुको 120 भनेको मतलब मेल र फिमेलको कम्बिनेसनको औसत चाहिँ कति भयो 120 भयो भनेपछि यो कम्बिनेसनलाई बीचमा राख्ने
र अब एलिगेसन गर्ने हेर्नुहोस् एलिगेसन गर्ने है ल अब यसमा एलिगेसन गर्दा जहिले पनि हेर्नुहोस् यहाँ आउने भ्यालु भनेको यो माथिको एउटा भन्दा जहिले ठुलो आउँछ अर्को भन्दा सानो नै आउँछ त्यसो हाम्रो काम के गर्ने हो ठुलोबाट सानो घटाउनु 120 बाट 110 घटाउनु भयो कति आयो 10 आयो ठीक छ के आयो 120 बाट 110 10 आयो ठीक छ यहाँ 10 आयो यहाँनेरि 10 आयो ल अब हेर्नुहोस् त यहाँ 10 आयो भने अब यतापट्टि 460 बाट 120 60 बाट 20 घटाउँदा 40 भयो 4 बाट 1 3 भयो 340 0 0 काटिन्छ हो भनेपछि यो के भयो 1:30 भयो यो के दियो 1:30 भयो भनेको मेल र फिमेलको के आयो संख्याको अनुपात अब हेर्नुहोस् यहाँ तपाईलाई के दिएको छ हेर्नुहोस् त पुरुष कर्मचारीको संख्या 15 भन्नुको मतलब 1 को भ्यालु कति हो 15 हो भने यसको निकाल्नुस् भनेको हो के हो त्यसो भने तपाईले के गर्न सक्नुहुन्छ भन्दा 1/15 = 34 वाट ल यसो गर्दा वाटको भ्यालु 34 × 15 भयो 34 × 10 भनेको 340 त्यसमा 34 × 5 भनेको त्यसको आधा 170 जोड्नु पर्यो ठीक छ 340 मा 170 जोड्दा कति भयो 400 भयो उता 70 र 40 ले 10 भनेपछि 500 कति भयो 10 भयो तपाईको उत्तर अप्सन बी हुने भयो ठीक छ बुझ्नुभयो अब यसरी एलिगेसन प्राय कस्तो केसमा एलिगेसन युज गर्ने इभन तपाईहरुलाई जनावरका खुट्टा गन्ने टाउको गन्ने मोडलमा शुद्ध मैले एलिगेसन सिकाएको छु मेरो युट्युब च्यानलतिर पनि मैले हाल्दिएको छु भिडियो त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ मैले भन्न खोजेको एलिगेसनको एप्लिकेसन धेरै छ भले हाम्रो टपिक एलिगेसन भनेर सिलेबसमा नतोके तापनि त्यो एलिगेसन भनेको के हो बुझ्न सकेको खण्डमा यो न्यूमेरिकल एबिलिटीका धेरै च्याप्टरका प्रब्लमहरु एकदम सहज बन्न जान्छन् त्यही भएर एलिगेसन पनि तपाईले हेर्नु होला है त भलै सिलेबसमा नराखे तापनि हामीलाई के हुन्छ एकदम सर्टकट वेमा सल्भ गर्नको लागि अथवा एक्स मानेर बसिराख्ने लफडा हटाउनको लागि हामीलाई एलिगेसन महत्त्वपूर्ण हुन्छ त्यही भएर पनि त्यो सिक्नु होला है ल नेक्स्टमा जाउँ ल हेर्नुस् अब यस अनुक्रममा आउने अर्को चित्र कुन यसमा आउने अर्को चित्र कुन हो सी हो अब यहाँ हेर्नुस् यहाँ के छ चारवटा साइड छ तीनवटा साइड चारवटा तीनवटा सरी हेर्नुस् त चारवटा तीनवटा त्यसपछि के भयो पाँचवटा अनि फेरि चारवटा अनि तीनवटा अनि भित्रको एलिमेन्ट पनि यसो हेर्दाखेरि यो रेक्टेंगल छ सर्कल फेरि यहाँ सर्कल यहाँ रेक्टेंगल ए भन्छ अब अलिकति केही हिन्ट के आयो भने हेर्नुस् त जस्तो यो चित्र र यो चित्र के हो सेम हो कि फरक के हो यसलाई तलमाथि गरेको हो कि हो यसको वाटर इमेज भन्न सक्नुहुन्छ तलमाथि गरिदियो कि यसलाई तलमाथि गर्दा यो आयो त्यसैगरी हेर्नुस् यसको टप बटमलाई चेन्ज गर्नु हो भने यो आउँछ कि आउँदैन आउँछ बिचको चित्र जस्ताको तस्तै छ बाहिरी आवरण अथवा पुरै आकृति नै तपाईले के गर्नुभयो टप बटम चेन्ज गरिदिनु भयो भने पहिलोलाई टप बटम चेन्ज गर्दा चौथो आउँछ दोस्रोलाई चेन्ज गर्दा पाँचौं आउँछ भने अब छैटौं कुन निकाल्नु पर्ने भने त छैटौं भनेको के हो यसलाई तलमाथि गर्दा आउनु पर्यो कि परेन हो भनेपछि पेन्टागन उल्टो परेको हुनु पर्यो त्यसो गर्दा बी डी र ई त आन्सर भएन अब ए र सी ले झुक्क्या भनेपछि हेर्नुस् के यो भित्रको सिम्बल चेन्ज भएको छ त हेर्नुस् त जस्ताको तस्तै हो कि हैन भनेपछि यहाँनेर सर्कल हुनुपर्छ कि यो अण्डकार हुनुपर्छ अण्डकार चाहिँ हो नि त सर्कल हो त होइन अण्डकार हो त्यसो हुँदा आन्सर के भयो सी भयो है अब यो इन्डिया बिक्सतिरै राखेको प्रश्न पनि हो है अब यसरी तपाईको हेर्नुस् त एउटै चित्र रिपिट भएको हुन सक्छ तर केही रोटेट भएर हैन अथवा केही तरिकाले के भएर त्यो भन्दा पहिलाको भन्दा अलिकति फरक भएर रहन सक्छ है ल यसरी भयो अब हेर्नुस् त यहाँ हेर्नुस् यदि स्कटल्यान्ड ध्यान दिनुस् त यदि स्कटल्यान्डको कोड चाहिँ है 1 2 3 4 5 6 7 8 लोनको कोड 1435 लर्ड्सको कोड 8124 ड्यानको कोड 537 सनको कोड 458 हो भने सी को कोड कति हुन्छ 6 हो अब के हो जस्तो भयो हैन अब यो हामीले गरिरहेको कोडिङ डिकोडिङ भन्दा त थोरै फरक छ भने के लजिक हो यहाँ हेर्नुस् है त यहाँ ध्यान दिनुस् त अब यहाँ स्कटल्यान्डको कोड 1 2 3 4 5 6 7 8 अब हेर्नुस् पक्कै पनि के होइन भने एस को कोड 1 होइन सी को 2 होइन ओ को 3 होइन हो कि भन्नुस् त त्यसो हो भने त सी को सोध्नुको केही अर्थ यो क्वेशनै बनेन त्यसो भने त त्यो त होइन भन्ने कुरा यतिकै थाहा छ अथवा कसरी कन्फर्म हुने त भन्ने कुरा हेर्नुस् त जस्तो लोनमा हेर्नुस् त यालको कोड 1 ओ को कोड 4 ए को कोड 3 अनि यानको कोड 5 जस्तो देखिन्छ तर लर्ड्समा हेर्नुस् त यालको कोड के देखियो 8 देखियो यहाँ यालको के देखियो हेर्नुस् त यहाँ यालको 1 देखियो यहाँ यालको के देखियो 8 देखियो यसो मतलब पहिलो लेटरको कोड पहिलो नम्बर हो होइन दोस्रो लेटरको दोस्रो होइन अब के चाहिँ थाहा छ भने हेर्नुस् त
यालो एएनमा कुन यालको कुन हो, ओ को कुन हो, ए को कुन हो, यानको कुन हो थाहा छैन, तर एउटा लेटरको कोड एउटा हो, यो कुरा कन्फर्म छ। त्यसमा अब हामीले के गर्ने भने हेर्नुहोस्, अब यसलाई गर्नको लागि हेर्नुहोस् यसलाई कसरी गर्ने एकदमै सजिलो तरिका सिकाउँछु। हेर्नुहोस् त, जस्तो यहाँनिर याल काट्नु हो, यहाँनिर याल काट्दा यहाँ पनि के काट्दिनुहोस्, याल काट्दिनुहोस् न। याल काट्दै गर्दा हेर्नुहोस्, अथवा यसरी बुझ्नुहोस्, यहाँ याल ओ ए र यान काट्दै गर्दा कुनको कुन थाहा नभए तापनि तपाईको के काटिनुपर्छ, 1 4 3 र 5 काटिनुपर्छ कि पर्दैन भन्नुहोस् त, काटिनुपर्छ। हेर्नुहोस् त्यसमा यहाँ याल ओ ए यान गर्दै गर्दा के यताबाट के काटिनु पर्यो, 1 4 3 र 5 काटिनु पर्यो कि परेन, पर्यो। यति त बुझ्नुभयो। ल अब लर्ड्समा हेर्नुहोस् त, याल ओ टीएस काट्नु पर्यो भनेपछि याल ओ टीएसमा याल अलरेडी काटिसकेको छ, ओ काटिसकेको छ, टी र एस काट्नुहोस्। यति गर्दा उताबाट 8 1 2 4 काट्नु पर्यो। हेर्नुहोस् त तपाईको के भइसक्यो, 1 र 4 त अलरेडी काटिसक्यो भने अब के काटिने भयो, 8 र 2 काटिने भयो। ठिक छ, यहाँसम्म ठिक छ। अब हेर्नुहोस् ड्यानको कोड 537 भनेपछि हेर्नुहोस् त यहाँ डिएएन काटिँदै गर्दा के काटिनु पर्छ, 537 भनेपछि हेर्नुहोस् त डिएएन काटिँदै गर्दा के काटिनु पर्यो, 537 काटिनु पर्यो। 5 अलरेडी काटिएको छ, 3 अलरेडी काटिएको छ, 7 काटियो कि काटिएन, काट्यो। ल अब हेर्नुहोस् सनको कोड 458 भनेपछि एसओएन हेर्नुहोस् त, एस ओ एन सबै काटिसकेको छ। यसको मतलब यसको कोड हेर्नुहोस् त के छ, 458 सबै काटियो, अलरेडी 4 5 र 8 काटिसकेको छ। भनेपछि हेर्नुहोस् यो वर्डमा के बाँकी रह्यो, सी बाँकी रह्यो, कोडमा कति बाँकी रह्यो, 6 बाँकी रह्यो। भनेपछि अवश्य पनि सी को कोड कति भयो, 6 भयो। अप्सन ए चाहिँ हाम्रो के भयो, एन्सर भयो है। यो हामीले गरिरहेको कमन कोडिङ जस्तै प्याटर्न तर थोरै हाई लेभल। अब यहाँ हेर्नुहोस् के गर्नतिर नलाग्नुहोस् भने यालको वास्तविक कोड कति हो भन्ने कुरा थाहा पाउनतिर नलाग्नुहोस्। त्यो थाहा पाएर पनि आखिर लास्टमा सीको कोड त 6 नै आउने हो भने चाहिँ धेरै समय खर्च नगर्नुहोस्। यालो एएनमा हेर्नुहोस् त, यालो एएनको कोड 1 4 3 5 कुनको कुन थाहा छैन, तर यालो एएन काट्दै गर्दा त्यो 1 4 3 5 त जरुर काटिन्छ, काटिँदैन त्यो त कन्फर्म हो। भनेपछि यो वेबाट गर्दा तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। ठिक छ, बुझ्नुभयो होइन। ल नेक्स्टमा जाउँ। ल यसमा हेर्नुहोस्, ल कुन फरक हो, सबै उस्तै देखिन्छ है, सबै गजाङ देखिन्छ। अब सबै उस्तै छ भने अब म्याक्सिमम केसमा मैले के भनेको छु तपाईँलाई भने यदि उस्तै देखिन्छ भने अधिकांश यस्ता प्रश्नहरू रोटेसनको केस हुन्छ। के त एउटैलाई रोटेट गर्दा के हुन्छ, चारवटा बन्छ अनि एउटा एक्स्ट्रा रहन्छ, त्यो चाहिँ कुनैलाई रोटेट गर्दा बन्दैन, एउटा त्यो तरिका हो। तर यो रोटेट गरेर हेर्दा हाम्रै माइन्ड पनि धेरै पटक रोटेट हुन्छ, गाह्रो हुन्छ। एकैचोटि फिगर रोटेट गर्न हामीलाई गाह्रो हुन्छ भने कुनै दुईटाको के गर्ने, रिफरेन्स मानेर हेर्ने एकदमै सजिलो तरिका सिकाउँछु। हेर्नुहोस् रोटेसनको अलमोस्ट सबै क्वेसनमा यो लजिक गर्न सकिन्छ। सिधै रोटेट गराउन गाह्रो पर्छ है तपाईँलाई, मलाई जसलाई पनि सिधै यो फिगर यसरी रोटेट गर्दा के हुन्छ, कम्प्लिट फिगर रोटेट गर्न त गाह्रो। भनेपछि अब पार्टमा हेर्नेलाई कसरी, जस्तो हेर्नुहोस् त यो बाहिरपट्टि जुन मूल चित्र तपाईँको वर्ग छ, वर्गको साइडहरूमा के छ, कर्भ लाइन छ कि छैन हो। भनेपछि अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त, पहिलो कर्भ क्लकवाइज दिशाको पहिलो कर्भ हेर्नुहोस्, क्लकवाइज दिशाको पहिलो कर्भको हेर्नुहोस् त यो कर्भ वर्गको भित्र बनेको छ कि छैन। त्यसपछि आउने हेर्नुहोस् त जुन यो के भन्छ कर्भिलिनियर चित्र छ, यसको यो कर्भ चाहिँ के छ, बाहिरपट्टि छ कि छैन हो। क्लकवाइज दिशामा हेर्नुहोस् है, क्लकवाइज दिशामा आउने पहिलो भनेको यो भयो। अब यसको बाहिरी हेर्नुहोस् त, यसको पहिलो कर्भ के हुनु पर्यो, जुन यो कर्भ छ दोस्रो वाला कर्भ भनौँ, यसरी बुझौँ भन्नुहोस् है, यसलाई यसरी बुझ्नुहोस्। जस्तो यहाँनिर हेर्नुहोस् केही पार्ट भित्र छ, केही पार्ट बाहिर छ हो, केही पार्ट भित्र केही पार्ट बाहिर छ। अब मलाई भन्नुहोस् तपाईँले यो पहिलो क्लकवाइज हेर्नुहोस् त, क्लकवाइजमा हेर्दा आउने पहिलो कर्भको दोस्रो पार्ट कता छ, भित्र छ, अनि दोस्रो कर्भको पहिलो पार्ट कता छ, वर्गको बाहिर छ। तर यसमा हेर्नुहोस् त क्लकवाइजमा आउने पहिलो यो हो कि होइन, यसको दोस्रो पार्ट चाहिँ कता, बाहिर, अनि दोस्रो कर्भको पहिलो पार्ट चाहिँ भित्र, यसको भन्दा अपोजिट देख्यो। यसको मतलब ए र बीमा एउटा फरकको थाहा भयो होइन। अब सीमा हेरौँ, क्लकवाइजमा आउने हेर्नुहोस् त, क्लकवाइजमा आउनेको के, दोस्रो पार्ट भनेको वर्गको बाहिर, र हेर्नुहोस् त दोस्रो कर्भको पहिलो पार्ट चाहिँ भित्र, यो र यो मिल्यो कि मिलेन, भनेपछि अवश्य पनि यो सबै मिल्छ, फरक यही। तर यति भन्ने गर्दा के गर्नु भएको जस्तो लाग्यो भने फेरि सुन्नुहोस्, यसलाई हेर्नुहोस् त, अब क्लकवाइज डिरेक्सनमा हेर्ने भनेको के हो, राइट तर्फबाट यसरी हेर्ने भनेको के, यसो गर्दा हेर्नुहोस् त यो पहिलो कर्भको दोस्रो पार्ट कता छ, बाहिर छ, दोस्रो कर्भको पहिलो पार्ट कता छ, भित्र छ।
भनेपछि यो BCD मिलेको छ कि छैन? छ, एकै खालको छ। त्यसैगरी यसमा पनि क्लकवाइजमा हेर्दा पहिलो हेर्नुस् त कहाँ छ? पहिलो कर्वको दोस्रो पार्ट बाहिरपट्टि छ, दोस्रो कर्वको पहिलो पार्ट भित्रपट्टि छ हैन? त्यसो भएदेखि BCD चाहिँ के छन्? एक खालका छन् र ए चाहिँ के छ? फरक छ। त्यही भएर कुन फरक हो भन्दा तपाईको एन्सर अप्सन ए नै हो है। ठीक छ, बुझ्नुभयो कि बुझ्नु भएन? सिधै रोटेट गर्नुस्। यो सबै अब रोटेट गरेर बनाउन सकिन्छ भनेर एक्सप्लेनेसन त लेखिदियो, तर के रोटेट गर्यो कता रोटेट गर्ने गाह्रो पर्न सक्छ। त्यही भएर रोटेसनको केस आयो भने हेर्नुस्, कुनै दुईटा एलिमेन्टलाई रिफरेन्स मानेर हेर्नुस्। मैले अघिल्लो फिडब्याकमा सायद नासुको फिडब्याक दिएको थिएँ, त्यति बेला पनि रोटेसनको कन्सेप्ट सिकाएको थिएँ। रोटेट पुरै चित्र रोटेट गर्न त एक्जाममा एकदम छोटो समयमा प्रेसरको समयमा सक्दैनौँ हामी। त्यसो हुँदा कुनै दुईटा पार्ट हेर्ने, एउटा पार्टको रिफरेन्समा अर्को पार्ट लेफ्टमा छ कि राइटमा छ कि टपतिर छ कि बटमतिर छ कि त्यो अनुसारले के गर्नु पर्यो? एउटाको सापेक्षमा अर्कोको लजिक अनुसार के गर्नु पर्यो? कुन फिगरहरू चाहिँ आपसमा रोटेट गर्न सकिन्छ, कुन रोटेट गर्न सकिँदैन भन्ने कुरा त्यसरी पत्ता लगाउन सकिन्छ है त। ल यसको के हो भन्नुस् त? 1 हो, y हो। ल 1 1 1 1 बाट r आएको छ हेर्नुस् त। अब 1 बाट r o यानी 1 हो, यो त r त कसरी आउँछ भन्छ हेर्नुस्। यो सबै जोड्नुस् त, FOU r, यसको लास्ट लेटर कति? r हो। अब 2 4 6 8 हेर्नुस् त, यो सबै जोड्दा के हुन्छ? EIGST हुन्छ। यसको पनि लास्ट लेटर के हो? T हो। अब हेर्नुस् 3 6 9 12 यो सबैलाई जोड्दा के आयो? TWELV 12 आयो भनेपछि यो के आयो हेर्नुस् त? लास्टको लेटर E आयो भनेपछि 4 8 12 16 16 आयो कि आएन? SIXTEN हो। यसो गर्दा यो यानी आयो कि आएन? भनेपछि 5 5 5 5 जोड्दा कति हुन्छ? कति? 20 हुन्छ। TWENTY 20 हुन्छ। सो हाम्रो एन्सर के हुनु पर्यो? लास्ट लेटर हुनु पर्यो। यो 20 को लास्ट लेटर भनेको फेरि जेड भयो नि त सर, एन्सर नभन्नु। अल्फाबेट को लास्ट होइन, 20 को चाहिँ लास्ट हो। यसो गर्दा एन्सर के भयो? सी भयो है। हाम्रो उत्तर सी। ल अब भन्नुस् यसमा वर्ग कतिवटा? 9 वटा छ। ल वर्ग हेर्नुस् है, 9 वटा वर्ग छन्। हेर्नुस् सबैले ध्यान दिएर हेर्नुस् है। यहाँ हेर्नुस् त, हामी के गर्छौं? क्वेसन त सजिलै आउँदा पनि हतार गर्छौं। यहाँ हेर्नुस्, एउटा वर्ग यहाँ छ हो, दोस्रो वर्ग यहाँ छ, एउटा दुईटा, यसले तीनवटा, यसले चारवटा। अब यो बाहिरीले कति? 5 भनेर धेरैले 5 मै टिका हानेर गलत गर्नुभयो होला हो। यो गलत हो। किन गलत हो हेर्नुस्। अब हेर्दै जानुस् है, अब हेर्दै जानुस्। यो गलत हो। अब हेर्नुस्, एउटा लेभल्सको साथीहरूले त यसरी गर्नुहुन्छ। अब अर्को लेभलको साथीहरूले के देख्नुहुन्छ भने ए वर्ग त कहाँ छ? यहाँ पनि छ नि त। यो वर्ग होइन, यो वर्ग हो कि होइन? अघि 5 त थियो, अब कति भयो त? दुईटा एक्स्ट्रा आयो, 7 खायो आलु भन्नुहुन्छ। अनि तपाईले नि आलु खानुहुन्छ किन? अझै हेर्नुस् वर्ग कहाँनेरि छन्? यहाँ हेर्नुस् त, वर्ग यो चाहिँ के वर्ग होइन, यसलाई के भन्छ? वृत्त भन्छ भन्दैन? यो पनि वर्गै हो भनेपछि यहाँ पनि यो पनि के भयो? वर्गै हो। यसो गर्दा हेर्नुस् त, यो सानो सानो 1 2 3 4 5 6, यसले 7, यसले 8 भन्नुस्। यहाँ त अप्सनमै पनि रहन्छ है, अप्सनमै पनि रहन्छ। र यो बाहिरकोले गर्दा कति हो? 9 हो है। यसको एन्सर चाहिँ ल एउटा करेक्सन गर्नुस्, अप्सन राखेर रहन्छ। ल यसको एन्सर चाहिँ के हो? 9 हो है वास्तवमा। अब हेर्नुस्, कतिपय गनेर हेर्नुस् 5 मै टिक लाएर नि मख पर्नु भएको थियो होला, कतिपय 7 मा टिक लाएर मख पार्नु भएको थियो होला। जसले 9 एन्सर पत्ता लगाएर पनि यो अप्सनमा रहन्छ भनेर थाहा पाउनुभयो, तपाईहरुले चाहिँ सबभन्दा राम्रो गरेको है वास्तवमा। हेर्नुस् किन? अब यहाँ त टाइप मिस्टेक भयो, यो त संख्या वास्तवमा आएन, तर पनि के हो हेर्नुस्, चित्र सामान्य नै आउँदाखेरि पनि हामी देखिराखेका हुँदैनौँ है। त्यही भएर गण्ने प्र्याक्टिस चाहिँ गर्नु पर्यो। अब हेर्नुस्, यो गण्ने कुरालाई लिएर रटेर चाहिँ केही हुँदैन है फाइदा। हेर्नुस्, अब यस्तो क्वेसन के गर्नु भएको थियो पहिला? थिएन नि त, अलिकति फरक आयो, त्यही भएर एन्सर आएन। अब यसलाई कुनै एउटा यस्तो स्ट्रक्चर, यो के अरे उल्टो डम्बर र के जति भनेर यसमा गन्न थाल्नु भने बर्बाद हुन्छ। किन? क्वेसनमा एउटा लाइन नयाँ थपिदियो कतैपट्टि भने त्यहाँ त्रिभुजको वर्गको सङ्ख्यै परिवर्तन हुँदैन। त्यही भएर रट्ने काम अगाडिदेखि, एक्जामको 1 दिन अगाडि ठिक छ यसमा यस्तो हुन्छ सम्झिँदा केही बिग्रिएन, तर अहिलेदेखि के हो यसका चाहिँ यसको एन्सर यति भनेर रट्न थाल्नु भने त्यो चाहिँ केही पनि काम छैन है। ल ल अब यो क्वेसनको एन्सर मलाई भन्नुहोस् के हो? सन् 1897 को पात्रको पुनः प्रयोग कहिले गर्न सकिन्छ? पुनः प्रयोग भनेको के हो? क्यालेन्डर रिपिटिसन हो कि होइन? हो, क्यालेन्डर रिपिटिसन हो। पुनः प्रयोग भनेको मतलब क्यालेन्डर एक्ज्याक्टली रिपिट हुन्छ भने पुनः प्रयोग गर्न मिल्छ भन्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। त्यसो हुँदाखेरि हेर्नुहोस्,
1897 को पात्रोको प्रयोग पुनः कहिले गर्न मिल्छ? ल के एन्सर लाउनु भयो टिक भन्नुस्? डी लाउनु भयो। ल ए लाउने कतिजना हात उठाउनुस् त एकपटक हेरौँ। ए लाउने कतिजना? एकजना दुईजना। ल बी लाउने? बी लाउने 3-4 जना। सी लाउने? मान्छे अब बाँकी रहेको हात नउठाएको, अहिलेसम्म हात नउठाएकोले त डी नै भन्नु पर्यो पक्कै पनि, होइन? के होइन म चाहिँ तटस्थ बस्छु भन्ने हो, होइन? मान्छे हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, हेर्नुहोस्। अब यो प्रश्नको जस्तो अघि भर्खर मैले पेजमै पनि यो क्वेसन हालिदिएको थिएँ, कतिले मिलाउँदो रहेछन् हेरौँ भनेर मैले हाल्दा त्यहाँनिर लगभग 2-3 वटा मात्रै कमेन्ट, सही कमेन्ट आएको छ, अरू गलतै गर्नुहोस्। किन? हामी पढ्दै इन्कम्प्लिट पढ्छौँ कि, जब पढ्दै अधुरो पढ्छौँ भने त सही कहाँ गर्छौँ त? गर्दैन नि त। त्यही भएर हेर्नुहोस्, हामीले पढेको कुरा के छ हेर्नुहोस्, यहाँ 97 छ, 4 ले भाग गर्छौँ, 4 ले 96 लाई भाग जान्छ, रिमाइन्डर कति आयो? 1 आयो। रिमाइन्डर 1 आयो भने कति जोड्ने? 6 जोड्ने भनेर पढाएको छैन? रिमाइन्डर 1 आउँदा 6 जोड्ने भनेपछि 97 पाउनुहोस्। अब रिमाइन्डर 1 आउँदा 6 जोड्ने, अब रिमाइन्डर 2-3 आयो भने 11 जोड्ने भनेर कोहीले पढ्नु भयो होला, कोहीले के गर्नुभयो होला भने रिमाइन्डर 1 आउँदा 6 जोड्ने हो, बाँकी सबै केसमा यदि लिप इयर छैन भने कति जोड्ने हो? 11 जोड्ने हो भनेर पढ्नु होला। पढ्ने तरिका फरक छन्, तर मेन कुरो चाहिँ पढाएको छैन, कुरो त्यति मात्रै हो। हेर्नुहोस्, अब हेर्नुहोस्, 6 जोड्दा 1897 मा 3 जोड्दा 1900 आयो, अरू 3 जोड्दा त बकाइदा के हो? 1903 नै हो। यसरी हामीले पढे अनुसार त वास्तवमा 1903 उत्तर हुनुपर्ने नि, तर यो उत्तर होइन। किन होइन यहाँ हेर्नुहोस्, अब 1908 भन्नुभएको छ यहाँ हेर्नुहोस्। यसमा 2-4 कुरा भन्छु, यी कुरा सम्झिनु हो भने कहिले पनि यो क्यालेन्डर रिपिटेसनको क्वेसन तपाईँले चाहेर पनि बिगार्नु भनेको कुरा सुन्नुहोस् है। नचाहँदा नचाहँदै के हुन सक्छ? बिग्रिन सक्छ। त चाहन्छु अब म यो बिगार्न खोज्छु भने नि सक्नुहुन्न, तर भनेको कुरा चाहिँ सुन्नुहोस्। हेर्नुहोस् के कुरा सुन्नुहोस्, हेर्नुहोस् जहिले पनि हेर्नुहोस्, लिप इयर भन्दा जस्ट पछाडि आउने नर्मल इयरको क्यालेन्डर 6 वर्षपछि दोहोरिन्छ। ध्यान दिनु होला, लिप इयर भन्दा जस्ट पछाडि आउने लिप इयर जस्तो हेर्नुहोस् त, यो 96 के हो? यहाँ 97, यो त 1896 भन्दा एक स्टेप पछाडि आउने हो नि त, 1 वर्ष पछाडि हो। यसो गर्दा 96 लिप इयर हो भनेपछि लिप इयरको 1 वर्ष पछाडि आउनेको पात्रो त 6 वर्षपछि दोहोरिनु पर्ने, तर मिलेन। म कन्डिसन पुरै भन्दै जान्छु। हेर्नुहोस्, अब हेर्नुहोस्, लिप इयरको जस्ट पछाडि आउने नर्मल इयर भन्दा बाहेक, ध्यान दिनुहोस्, लिप इयरको जस्ट पछाडि आउने नर्मल इयर भन्दा बाहेक अरू सबै नर्मल इयरको पात्रो चाहिँ 11 वर्षपछि दोहोरिन्छ। हेर्नुहोस् है, लिप इयरको जस्ट पछाडि आउने नर्मल इयरको पात्रो 6 वर्षपछि दोहोरिन्छ, तर हेर्नुहोस् लिप इयरको जस्ट पछाडि आउने नर्मल इयर भन्दा बाहेक अरू सबै नर्मल इयरको पात्रो चाहिँ 11 वर्षपछि दोहोरिन्छ। यदि लिप इयर नै छ भने लिप इयरको पात्रो कति वर्षपछि दोहोरिन्छ? 28 वर्षपछि दोहोरिन्छ। अब पात्रो दोहोरिन्छ अथवा पात्रो जस्ताको तस्तै हुबहु प्रयोग गर्न मिल्छ भन्नुको मतलब हेर्नुहोस्, 2टा वर्षको पात्रो कति बेला हुबहु प्रयोग गर्न मिल्छ एउटाको अर्कोमा भन्दा? पहिलो वर्षको लागि जनवरी 1 जुन 12 बाट सुरु भएको थियो र डिसेम्बर 31 जुनमा गएर इन्ड भएको थियो। सबै तिनै हेर्नुहोस् त, तारिखमा तिनै बार पर्यो भने बल्ल क्यालेन्डर सेम भन्न पाइयो कि पाइएन? यसको मतलब के? ध्यान दिनुहोस्, नर्मल इयर र लिप इयरमा त डेजै फरक पर्यो कि परेन? भनेपछि कहिले पनि तपाईँको नर्मल इयर र लिप इयरको क्यालेन्डर सेम हुन्छ? कहिले पनि हुँदैन। भनेपछि हेर्नुहोस्, 1897 त नर्मल इयर हो, तर यो 1904 र 1908 के हो? लिप इयर हो कि होइन? हो, लिप इयर हो कि होइन? हो, लिप इयर हो भने के नर्मल इयरको पात्रो लिप इयरमा दोहोरिन्छ? दोहोरिँदैन। भनेपछि डी अलरेडी एन्सर होइन भने पक्कै पनि एन्सर ए हो। म प्रुभै गरेर पनि देखाउँछु, अहिले पहुँच एकछिनलाई। अब सम्झिनु पर्ने कुरा के छ? 6-11 जोड्ने कुरा चाहिँ के हो त? अब हेर्नुहोस्, हेर्नुहोस् 6 र 11 जोड्दै गर्दा, ध्यान दिनुहोस्, 6 र 11 जोड्दै गर्दा 2टा वर्षहरू यदि 2टा फरक फरक शताब्दीको आउने केस भयो भने, ध्यान दिएर सुन्नुहोस् है, 6 र 11 जोड्दै गर्दा 2टा वर्षहरू 2टा फरक फरक शताब्दीको आउने केस आयो भने जुन ठ्याक्क बिचमा पर्ने शताब्दी वर्ष हुन्छ नि, त्यो शताब्दी वर्ष यदि लिप इयर छ भने मात्रै 6 र 11 जोडेको मिल्छ, तर लिप इयर छैन भने 6 र 11 जोडेको मिल्दैन। भन्न खोजेको के? हेर्नुहोस्, 1800 के छ? 97 छ यहाँ हो। अब बिचमा के आउँछ? 1900 आउँछ। एउटा 1900 आउँछ कि आउँदैन? हेर्नुहोस् त, 1897 1900। अब त्यसपछि यहाँ तपाईँको अर्को के दिएको छ? 1903 दिएको छ। अब मलाई भन्नुहोस्, यो 1900 भनेको के हो? सेन्चुरी इयर हो कि? सेन्चुरी इयर हो। सेन्चुरी इयर लिप इयर हुनको लागि यो 400 ले भाग गरेर पुग्छ? पुग्दैन। के हुनुपर्छ? 400 ले निशेष भाग लाग्नुपर्छ। के यसलाई 400 ले निशेष भाग लाग्छ त? लाग्दैन। 400 ले निशेष भाग लाग्दैन भन्नुको मतलब तपाईको जुन यो बिचमा सेन्चुरी इयर पर्यो नि, यो सेन्चुरी इयर के भएन? लिप इयर भयो। सो लिप इयर भएन भने 6 जोड्न पाइँदैन। 6 नजोडेर 6 को डबल 12 जोड्नुपर्छ है। 6 को डबल 12 भनेपछि 97। अब 12 जोड्दा कति? 1909। एउटा यो भयो। अब यी रुल बिर्सिए भने के गर्ने त्यो पनि त मैले बताउनु पर्यो। यत्रो रुलहरू छन्, बिर्सियो भने अब
दुईटा फरक फरक शताब्दी हेर्नुस् त, यो फरक शताब्दी यो फरक शताब्दी भयो कि भएन? दुईटा फरक फरक शताब्दीको बीचमा दुईटा फरक फरक शताब्दीको बीचमा पर्ने जुन शताब्दी वर्ष छ त्यो लिप इयर छ भने मात्रै 6 र 11 जोड्न मिल्छ। तर यही प्रश्नमा हेर्नुस्, यो 1897 को सट्टा यदि मैले 1997 को कहिले दोहोरिन्छ भनेर भन्थे भने यो 1997 पछि हेर्नुस् त के आउँछ? 2000 आउँछ हो। त्यसपछि 2000 के आउने हो? 3। अब यो 2000 के हो? शताब्दी वर्ष हो। यसलाई 400 ले भाग जान्छ कि जाँदैन? जान्छ। 400 ले भाग जान्छ भने यो शताब्दी वर्ष के भयो? लिप इयर भयो भनेपछि यसमा तपाईले 6 जोडेर गर्दा मिल्छ। तर 1897 मा किन नमिलेको भन्दा बीचमा जुन 1900 वाला शताब्दी वर्ष पर्छ यो लिप इयर होइन। अब सबै रुल बिर्सियो रे के गर्ने त्यतिबेला? त्यतिबेला के गर्ने भन्दाखेरि हेर्नुस्, पात्रो समान हुनु भन्नुको मतलब अड डे 0 हुनु। ठीक छ? कुन दुईवटा वर्षहरु बीचको अड डे 0 हुन्छ त्यही नेर पात्रो समान हुन्छ। अब यो के हो? नर्मल इयर हो भने पक्कै पनि पात्रो हेर्नुस् त 4 र 8 को सँग त मिल्दैन यो कुरा 100%। अब हेर्नुस्, कुनै दुईटा अवधिको बीचमा लिप इयर अड डेज कसरी निकाल्ने भन्ने कुरा तपाईलाई क्लासमा मैले डिटेल पढाइसकेको छु है। सायद क्यालेन्डर मैले 2 घण्टा भन्दा पनि धेरै समय लगाएर तपाईलाई क्लासमा पढाएको छु। त्यति गर्दा तपाईलाई हरेक कन्सेप्ट चाहिँ तपाईलाई मैले क्लियर गराएको छु। यदि तपाई हाम्रो नर्मल क्लासको स्टुडेन्ट हो भने के कुरा तपाईले ध्यान दिनु पर्यो भनेदेखि हेर्नुस् त 1897 छ। अब कुनै दुईटा अवधिको बीचको तपाईले के गर्नु पर्यो? अड डे को संख्या निकाल्नु पर्यो भने पहिला के गर्ने? ग्याप निकाल्ने। जस्तो हेर्नुस्, यो र यो त आन्सर होइन रहेछ। अब हेर्नुस् 1909 भनेपछि 1897 र 1909 मा कतिको ग्याप भयो? 12 वर्ष ग्याप भयो कि भएन? अब हेर्नुस्, अड डे निकाल्नको लागि हेर्नुस् पहिला ग्याप निकाल्नुस् अनि त्यो ग्यापमा कतिवटा लिप इयर आउँछ त्यो संख्या निकालेर जोड दिनुस्। त्यो नै के हो? अड डे हो है। किन हो भन्ने कुरा मैले तपाईलाई बताइसकेको छु क्लासमा। होइन भने मैले युट्युबमा हालेको भिडियोमा पनि हेर्नुस्, त्यहाँनेर मैले 100 वर्षको अवधिमा अड डे कति भन्दाखेरि एउटा 100 वर्षमा के हुन्छ? 24 वटा लिप इयर हुन्छ। 76 नर्मल भनेर 24 × 2 किनभने एउटा लिप इयरमा 2 अड डे, एउटा नर्मलमा 1 गरेर पनि सिकाएको थिएँ भने एउटा सिधै के गर्ने? 100 प्लस के गर्नुस्? 24 गर्नुस्। यो वाला चाहिँ फलो गर्नुस् भनेको थिएँ। एकचोटि त्यो भिडियो हेर्नु होला कैलाश सरकार युट्युब च्यानलमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है डिटेल बुझ्नको लागि। ल अब यसमा कतिवटा अड डे भन्दा हेर्नुस् 1897 अब बीचमा एउटा 1900 पर्छ, त्यो त अड होइन हो। अब 1902 हो होइन, 1904 के हो? लिप इयर हो र 1908 के हो? लिप इयर हो। अबको लिप इयर त कति? 1912 हुन्छ। त्यो त हाम्रो 9 भन्दा कटेर गइसक्यो भने त्यो चाहियो? चाहिएन। अब 12 + 2 जोड्नुस् है। 12 + 2 जीवन अवधिको के गर्ने? इयर, त्यसमा लिप इयरको संख्या जोड्ने। यति गर्दा कति आयो? 14। अब यो 14 लाई 7 ले भाग गर्दा रिमाइन्डर कति आयो? 0 आयो। अड डे 0 भयो। सो तपाईको आन्सर के हुन्छ? 1909 नै हुन्छ। अब हेर्नुस्, यहाँ हेर्नुस् त यो 1897 र 1903 को तपाईले के निकाल्नु भयो? अड डे निकाल्नु भयो भने कति आउँछ? 6 वटा वर्ष आउँछ। तर त्यहाँ कुनै लिप इयर आउँछ? आउँदैन। सो अड डेज त के हुने भयो? 6 नै हुने भयो। त्यही भएर आन्सर भयो। जस्तो यही प्रश्नमा हेर्नुस् त 1997 भनेको बाद तपाईको 2003 हुन्छ। फेरि हेर्नुस् 1997 को 2003 सँग कसरी मिल्न गयो त भन्दा हेर्नुस् ग्याप कतिको? 6 वर्षको। तर यसमा 2000 वर्ष पर्छ। 2000 वर्ष के हो? शताब्दी वर्ष। यसलाई 400 ले पनि भाग जान्छ भने यो के हो? लिप इयर हो कि हैन? भनेपछि यो लिप इयर हो। भनेपछि लिप इयर कतिवटा? एउटा जोड्दा 7। 7 लाई 7 ले भाग गर्दा रिमाइन्डर के आयो? 0 आयो कि आएन? भनेपछि यदि 1997 को पात्रो चाहिँ कहिले पुनः प्रयोग गर्न मिल्छ भनेको 2003 लेख्न पाइन्थ्यो। तर 1897 को भन्दा 1903 लेख्न पाइयो त? पाइएन। कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन? कन्सेप्ट बुझेर पढ्नुस् है। होइन भने गलत हुन्छ। खुसी भइ रङ अप्सनमा टिकाइन्छ। दुःख मानेर पनि हैन। 6 जोड्ने त अनि कति सजिलो क्वेशन, तर त्यति गर्दै गर्दा गलत। 1997 सोधेको भए त त्यही 6 जोड्दा मिलेको हो। तर 1897 सोध्यो भने बर्बाद हुन्छ। त्यही भएर ध्यान दिनु है। कन्सेप्ट बुझ्नु पर्यो। ल हजुर हजुर 6 को 12 भयो जस्तै 11 को 22 हुन्छ कि हुँदैन भनेर सोध्नु भएको। अब 11 को 22 चाहिँ अब हेर्नुस्, त्यो 11 को 22 मा चाहिँ एकचोटि म पनि प्रयोग गरेर हेर्छु। यसरी बुझ्नुस् तपाईले। जस्तो मानौ कुनै फर्मुला काम गरेनन् हो, 11 को 22 चाहिँ म पनि चेक गरेर हेर्छु त्यो 6 मा चाहिँ ठ्याक्कै मिल्थ्यो। अथवा मैले यसमा चाहिँ सिकाउन खोजेको मेन कन्सेप्ट चाहिँ के हो भने हेर्नुस्, कुनै दुईटा वर्षको बीचमा यदि अड डेजको संख्या के छ? 0 हुन्छ भने त्यति बेला के हुन्छ? त्यो दुईटा वर्षको पात्रो समान। जस्तो एउटा अर्को प्रश्न हुन्छ क्यालेन्डरमा। मानौ रामको जन्म 1996 सेप्टेम्बर यतिमा शनिबारको दिन भएको थियो। अब उसले आफ्नो जन्मदिन आइतबारको दिन कहिले मनाउँछ? जन्मबार चाहिँ हेर्नुस् त, जन्मदिन त त्यही भयो तर बार फरक पर्छ। आइतबारको दिन कहिले मनाउँछ भन्दा शनिबार र आइतबार कतिको ग्याप? 1। भनेपछि गिभन इयर देखि कुन इयरको बीचमा अड डे निकाल्दा 1 हुन्छ। त्यो तपाईको आन्सर हुन्छ है। ल अब त्यतातिरबाट जाउँ। यसरी बुझ्नुस्, अड डे 0 आउँछ। यदि कुनै पनि हेर्नुस् त तपाईको
लजिकहरू फर्मुलाहरू बिर्स्यो है, केही मेन फन्डामेन्टल कुराहरू बिर्स्यो भने के चाहिँ बिर्सिनु भएन भने कुनै दुईटा वर्षको पात्रो समान हुनको लागि त्यो दुईटा पात्रो त्यो दुईटा वर्षहरूको बिचको अड डेको संख्या चाहिँ के हुनुपर्छ 0 हुनुपर्छ। ल अब जनवरीबाट नोभेम्बर शनिबारबाट बिहिबार हेर्नुहोस्, जनवरीबाट नोभेम्बर 1बाट 11 10 पछाडि गयो भनेपछि अब शनिबार हप्तामा त 7 दिन हुन्छ। त्यो कसरी हेर्ने, नोभेम्बर त्यसपछि के आउँछ डिसेम्बर अनि जनवरी हो कि हैन, त्यसमा नै यहाँनिर के भयो बिहिबार आयो भने शुक्रबार अनि शनिबार हो कि, त्यसमा त आन्सर के हो बिहिबार है। यताबाट हेर्नु पर्यो। हेर्नुहोस् हेर्नुहोस् त नोभेम्बरबाट जनवरी, नोभेम्बर डिसेम्बर अनि अर्को वर्षको जनवरी आउँछ नि भनेपछि हेर्नुहोस् त तपाईँको अघिल्लो हप्ताको बिहिबार कम्प्लिट भएपछि अब एक दिन छोड्ने शुक्रबार अनि के आउँछ शनिबार आउँछ है। यसरी तपाईँको एन्सर हो। ल अब यसको एन्सर भन्नुहोस् मलाई। ल यो पत्रिकावाला मोडल मैले तपाईँलाई सायद मेरो फेसबुक पेजबाट पनि धेरै पटक राखेँ होला हैन, कतिपय साथीहरूले यसलाई जानी पनि सक्नुभयो होला, त्यहाँ मैले लाइभ आएर नि बताएको थिएँ भने कतिवटाले जान्नु भएन होला। ध्यान दिनुहोस् है, यो अहिलेसम्म नसोधेको तर अब सोध्न सक्ने मोडल हुनसक्छ। यहाँ हेर्नुहोस्, एका बिहानै कान्तिपुर पत्रिका हेर्दै गर्दा तपाईँले यो थाहा पाउनुभयो कि त्यहाँ 4वटा पेज हराएका रहेछन् है। हराएका मध्ये एउटा पेज 8 नम्बरको पेज रहेछ। यदि उक्त पत्रिकाको अन्तिम पेज पेज नम्बर 28 रहेछ भने हराएका अरू 3वटा पेज कुन कुन भन्नु भन्छ। ध्यान दिनुहोस्। अब 7 21 22 हो। ल हेर्नुहोस्, अब हेर्नुहोस् है यसलाई कसरी गर्ने, एउटा नर्मल प्रोसेस सिकाउँछु र अर्को ट्रिक सिकाउँछु। पहिला प्रोसेसमा जम्मा कति 28 पेज भनेपछि 14 14 मा भाग गर्नुहोस् है। 14 14 मा भाग गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 हजुर 11 12 13 14। अब के गर्ने, यहाँबाट 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28। अब हेर्नुहोस्, अब 4 वटाको ग्रुप बनाउनुहोस् है। 4 वटा के गर्ने ग्रुप बनाउने है त। ल 4 वटा ग्रुप बनाउने। अब हेर्नुहोस्, त्यसमा यो ग्रुपमा पर्ने एउटा हरायो भने बाँकी सबै हराउँछ। हेर्नुहोस् त कति हराएको छ 8 हराएको छ भने 8 को ग्रुपमा 7 हरायो कि हराएन। हेर्नुहोस् 8 सँग 7 पनि हरायो, 21 र 22 पनि हरायो भने 8 हराएको छ भने 7 21 22 पनि के हुन्छ हराउँछ। एउटा यो तरिका हो। तर 78 वटा पेज भएको पत्रिकामा यदि पेज नम्बर यति हरायो भने अब अरू कुन कुन हटाउँछन् भन्दा फेरि त्यो सबै लेखेर बस्ने त भएन। भने अब ध्यान दिनुहोस्, एकदमै महत्त्वपूर्ण कुरा अवश्य हुन्छ। हेर्नुहोस् पत्रिका 1 नम्बरबाट सुरु हुन्छ, पहिलो पेज त 1 हो, त्यसपछि 2 हो भनेपछि सुरुमा 1 आउँछ अनि 2 3 आउँछ 4 आउँछ 5 आउँछ 6 आउँछ भनेपछि एउटा जोडामा हेर्नुहोस् त, एउटा जोडामा के हुन्छ अड नम्बरवाला चाहिँ के हुन्छ अगाडिको पेज हुन्छ, इभनवाला चाहिँ पछाडिको हुन्छ कि हुँदैन हो। भनेपछि एउटै हेर्नुहोस् त, एउटै जुन पेज छ नि तपाईँको त्यसमा लेफ्ट र राइटमा लेफ्ट सानो हुने राइट ठुलो हुने भयो कि भएन मान्छे। हेर्नुहोस् 8 अब हेर्नुहोस् त 8 हराएको छ भने अब त्योसँग जोडिएको कति हराएको हुनु पर्यो 7 हराएको हुनु पर्यो कि परेन। हेर्नुहोस् त 8 हराएको छ भने त्योभन्दा अगाडि कति छ 7 7 हरा। अब हेर्नुहोस् जस्तो एक्जाम्पल लिएर हेरौँ 1 र 2 त्यसपछि 3 र 4 5 र 6 7 र 8 भन्दै गर्दा के छ हराएकोमा त अडवाला सानो छ इभन ठुलो छ नि। त्यसो भने हेर्नुहोस् त 8 को 9 8 सँग 9 हरा भन्न पाउनुहुन्न, किन 8 सँग 9 जोडिएकै हुँदैन 7 जोडिएको हुन्छ अगाडि पछाडि। त्यसो हुँदा के हुन्छ 8 हराउँदा 7 पनि हराउँछ। यति कुरा थाहा भयो भने अब यसलाई कसरी गर्ने भने ध्यान दिनुहोस्। तपाईलाई के थाहा छ भने हेर्नुहोस् त जस्तो र्याङ्किङ अर्डरमा लेफ्ट र राइटको हेर्नुहोस् त एउटै पोजिसनको लेफ्ट र राइटको सम गर्दा टोटल +1 हो कि हो कि हैन भन्नुहोस् त हो। त्यसो अब मलाई भन्नुहोस् लेफ्टबाटको क्रम जस्तो 8 हरायो हेर्नुहोस् त 8 हरायो भने सँगसँगै के पनि हराएको छ 7 पनि हराएको छ, टोटल कति छ 28 छ। भनेपछि हेर्नुहोस् राइटबाटको क्रम निकाल्नु भनेको त t+1 - l हो कि हैन हो। भनेपछि टोटल कति 28 छ भने t+1 गर्दा 29 29 भयो। अब यसको राइटबाटको निकाल्नुस् न भन्दा यो दुईटा हेर्नुहोस् त घटाउने हो कि हैन, यो भने कति भयो भन्नुहोस् त 22 भयो र 21 भयो कि भएन। मान्छे हेर्नुहोस् 7 र 8 हराउँदा अब कति कति हराउँछ 21 र 22 पनि हराउँछ। तपाईको आन्सर अप्सन ए भयो। बुझ्नुभयो यसरी गर्ने। अब गर्दाखेरि त्यो सबै हेर्नुहोस् त 4 वटाको ग्रुप बनाएर गर्न सम्भव छैन। हेर्नुहोस् त दुईटा जस्तो पेज नम्बर 16 हरायो भन्दै गर्दा त्योसँग जोडिएको कति हराउँछ 15 हराउने हो कि 17 15 हराउँछ 15 र 16 भनेपछि अब अरू कुन कुन हरायो भन्दा 29 - 15 र 29 - के हो 16 भयो है त। ल यसरी गर्न सक्नुहुन्छ है। यो अहिलेसम्म नसोधेको तर सोध्न सक्ने सम्भावना बोकेको मोडल हो। ल यसलाई यसरी गर्ने है। ल
अब हेर्नुस् समूहमा नमिल्दो कुन हो ल भन्नुस् ए हो किन हेर्नुस् त सबै केबाट सुरु भएको छ एबाट सुरु भएको छ भवेलै नभएको त होइन यु त भवेल हो तर स्टार्टिङ लेटर भवेल हो त होइन त्यही भएर फरक है त यस्तो पनि हुन सक्छ प्रश्न ल अब डाटामा आऊ यो तपाईलाई अफिसरलाई सोधिसकेको डाटा हो है अफिसरलाई सोधिसकेको डाटा हेर्नुस् त गरिसके ल गरिसक्नु भएको छ ठीक छ फेरि एकचोटि रिभाइज पनि हुन्छ एकदम राम्रो क्वेशन पनि छ है ल हेर्नुस् त यहाँ तपाईलाई के दियो भने नम्बर अफ प्रोफेसर्स इन के दियो त्यहाँ हेरेर बुझ्नुहुन्छ होला के दिएको छ डिसिप्लिन है फलानो फलानो विषयहरुमा प्रोफेसरहरुको के दियो संख्या यहाँ दियो अनि फिजिक्स प्रोफेसरहरुको हेर्नुस् त यो देखि यो उमेर समूहमा कति पर्सेन्ट छन् त प्रोफेसर यो देखि यो उमेरमा कति पर्सेन्ट भन्ने कुरा तलको पाइ चार्टमा दियो र त्यसमा अब तपाईलाई के दिएको छ पहिलो प्रश्न हेर्नुस् हाउ मेनी प्रोफेसर्स बिलोङ टु द एज ग्रुप हाउ मेनी फिजिक्स प्रोफेसर्स बिलोङ टु द एज ग्रुप 35 देखि 44 अब हेर्नुस् यो डार्क बार भनेको के को मेलको लागि हो र यो डटेड भनेको फिमेलको लागि हो त्यसमा नि हेर्नुस् त जम्मा फिजिक्स प्रोफेसरमा मेल कति भए 32 जना भए फिमेल कति जना 8 जम्मा फिजिक्स प्रोफेसर कति 40 जना हो जम्मा फिजिक्स प्रोफेसर 40 यो मध्ये अब 35 देखि 44 उमेर समूह भनेको यो कुन हो ब्ल्याक पार्ट भने कति पर्सेन्ट 40% 40 को 40% भनेको 40 * 40 का मुनि 100 भयो कि भएन माथिको दुईटा जिरो तलको दुईटा जिरो काट्यो 4 चौको कति 16 हो भन्छ हेर्नुस् त 35 देखि 44 उमेर समूहमा पर्ने फिजिक्स प्रोफेसरको संख्या कति रहेछ 16 जम्मा फिजिक्स प्रोफेसरको संख्या कति 32 र 8 सिम्पली भयो यो जम्मा फिजिक्स प्रोफेसरको संख्या हो यो मध्ये 35 देखि 44 मा त कति पर्सेन्ट पर्छन् 40% पर्छन् नि त यसको हैन त्यही भएर 40 को 40% है र नेक्स्टमा which of the following disciplines has highest ratio of male to female भन्छ मेल र फिमेलको हाईएस्ट रेशियो कुनमा छ फिजिक्स म्याथमेटिक्स केमिस्ट्री इकोनोमिक्स अब फिजिक्समा हेर्नुस् त मेल कति जना 32 जना फिमेल कति 8 चौको 32 हो 4:1 अथवा सिम्पली 4 दिनुस् है त्यसपछि अब म्याथमेटिक्समा हेर्नुस् म्याथमेटिक्समा कति 28 र 8 हो 28 र 8 अब मलाई यति हेरेर भन्नुस् यहाँ यसको एक्ज्याक्ट भ्यालु चाहिदैन 32 र 8 ठुलो कि 28 र 8 ठुलो तलको 8 सेम छ भने 32 ठुलो हो भने त अवश्य पनि 32 र 8 28 र 8 भन्दा ठुलो भन्छ यसमा म्याक्सिमम हो त होइन यसमा म्याक्सिमम होइन भने जतिसुकै होस् किन चाहियो मतलबै छैन यसमा म्याक्सिमम होइन सक्यो जति चाहियो जतिसुकै होस् यसको रेशियो किन चाहियो यसमा हामीलाई क्वेशनले सोधेको म्याक्सिमम छ यो यही भन्दा कम छ भने किन निकाल्न बस्नु यसको भ्यालु चाहियो ल अब केमिस्ट्रीमा जानुस् केमिस्ट्रीमा हेर्नुस् त के छ यसमा त के छ अझै मेलको संख्या फिमेलको भन्दा कम छ हेर्नुस् त मेल र फिमेलको रेशियो चाहिँ के सबैभन्दा ठुलो सोधेको तर यो केमिस्ट्रीको लागि त मेलकै संख्या के छ फिमेलको भन्दा कम छ भने यो केमिस्ट्रीलाई पनि हेरेर बस्नु पर्यो त परेन यसमा म्याक्सिमम त मेल र फिमेलको कुनै पनि हालतमा आउँदैन भनेपछि बाँकी र इकोनोमिक्स हेर्नुस् त यो कति 24 बाइ कति 8 अब 24 र 8 भनेको वास्तवमा 3 हो अब 4 र 3 कुन ठुलो 4 ठुलो त्यसो भने पक्कै पनि मेल र फिमेलको अनुपात कहाँ धेरै छ भन्दा फिजिक्स विषयमा चाहिँ धेरै छ ठीक छ बुझ्नु भएन नेक्स्टमा व्हाट पर्सेन्टेज अफ अल साइकोलोजी प्रोफेसर्स आर फिमेल साइकोलोजी प्रोफेसर मध्ये फिमेलको प्रतिशत कति छ भन्छ भनेपछि साइकोलोजीमा हेर्नुस् त फिमेल कति जना भए 6 जना भए कति मध्ये 6 यो 4 यो 6 10 मध्ये 6/10 इन्टु के भयो 100% भयो यो 0 काटियो 6 दशम कति भयो 60% हो ठीक छ भनेपछि साइकोलोजी प्रोफेसर मध्ये फिमेलको प्रतिशत कति रहेछ भन्दा 60% रहेछ 60 भनेको अप्सन सी हो बुझ्नुभयो कि बुझ्नु भएन बुझिराख्नु भएको छ ठीक छ ल अब नेक्स्टमा जाउँ हेर्नुस् त अब यो क्वेशन है यो चाहिँ अलिकति अहिलेसम्मको क्वेशनहरु मध्ये यो चाहिँ थोरै अलिकति घुमाउन सक्छ हेर्नुस् त इफ द नम्बर अफ फिमेल फिजिक्स प्रोफेसर इन द एज ग्रुप 25 to 30 को इक्वल्स 25% of all the physics professor in that age group then what is the number of के भनेको छ मेल फिजिक्स प्रोफेसर इन दैट एज ग्रुप भन्छ जम्मा फिजिक्स प्रोफेसर कति 32 र 8 ले कति जना 40 जना हेर्नुस् है जम्मा 32 र 8 ले 40 जना त्यसमध्ये अब मलाई भन्नुस् 25 देखि 34 को उमेर समूहमा भनेको यो शेडिङ कुन हो 30% भन्छ 25 देखि 34 उमेर समूहमा 40 मध्येको कति पर्सेन्ट 30% हो भनेपछि 40 * 30 का मुनि 100 भनेको कति जना रहेछन् 12 जना रहेछन् यो 12 जना मध्ये हेर्नुस् त 12 जना मध्ये 25% के हुन् फिमेल प्रोफेसर हुन् भने मेल प्रोफेसर कति हुनु पर्यो
75% हुनु पर्यो कि परेन? पर्यो। भनेपछि मेल फिजिक्स प्रोफेसरको संख्या 12 इन्टु कति भयो? 75 का मुनि 100 भयो। 25 त्यहाँ 75, 25 चौको 100, 4 त्यहाँ 12, 3 त्यहाँ 9 भयो। भनेपछि यो उमेर समूहमा पर्ने मेल फिजिक्स प्रोफेसरको संख्या कति भयो त? 9 भयो। यो उमेर समूहमा पर्ने मेल फिजिक्स प्रोफेसरको संख्या 9। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? यहाँसम्म ठिक छ? ल नेक्स्टमा जाउँ। के कन्फ्युजन छ भन्नुस् त? छ। जम्मा फिजिक्स प्रोफेसर 40, त्यो मध्ये हेर्नुस् त, त्यो मध्ये 25 देखि 34 मा कति पर्सेन्ट पर्ने भयो? 30%। 40 को 30% भनेको 12 जना। 25 देखि 34 मा जम्मा फिजिक्स प्रोफेसर कति पर्दा रहेछन्? 12। त्यो मध्येको 25% चाहिँ फिमेल फिजिक्स प्रोफेसर हो भनेदेखि बाँकी 75% मेल हुनुपर्छ कि पर्दैन? त्यही भएर मेलको संख्या सोधेको छ भने 12 इन्टु 75 का अपन 100 भयो। अब म यहाँ भन्नुस्, if psychology professors in the university constitute 2% of all the professors in the university, then what is the number of professors in the university? भन्छ हेर्नुस्, साइकोलोजीको जम्मा कति हो? 4 र 6 गरेर कति? 10 जना हो। यो भनेको जम्माको कति पर्सेन्ट? 2% हो। भनेपछि टोटल संख्या त कति पर्सेन्ट हुन्छ? 100% हुन्छ कि हुँदैन? भनेपछि 2 लाई 100 बनाउन के गर्नुपर्छ? 50 ले मल्टिप्लाई गर्नुपर्छ। यता 50 ले मल्टिप्लाई गरेपछि यता 50 ले 50 इन्टु 10 भनेको कति भयो? 500 भयो। भनेपछि जम्मा हेर्नुस् त, टोटल प्रोफेसरको संख्या कति भयो? 500 भयो। ठिक छ? बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस् त? बुझ्नुभयो? अब हेर्नुस्, लेट एक्स बी द टोटल नम्बर अफ प्रोफेसर्स, देन 2% अफ एक्स इक्वल्स टु 100 गर्ने हो भने आखिर के हो? आउने भ्यालु त त्यही 500 नै हो। भनेपछि त्यो एक्स मानेर बसिरहन पर्यो। ठिक छ? ल अब आजको क्वेसन कति मिलाइएछ त? यहाँ गरिसकेपछि कतिवटा मिलाइ